पृथ्वीभरका हरेक राष्ट्रबाट स्वर्गमा आशा राख्नुभएका परमेश्वरका बहुमूल्य सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ सिन्चनजी येशूको मण्डली पत्रुस स्कुलको युजे ओक हुँ। कोरोनाको कारणले गर्दा सारा संसार कठिनाइमा परेको यो घडी परमेश्वरको प्रकाशित वचन चाहने हृदयले अमूल्य समय निकाल्नुहुने हरेक जनलाई हृदयबाटै धन्यवाद चढाउँछु। आज पनि यी सबै थोक आज्ञा दिनुहुने परमेश्वरलाई धन्यवाद र महिमा चढाउँदछु। यो समय आउनुभएका सारा पृथ्वीभरका हजुरहरू परमेश्वरको प्रेम र अनुग्रहले भरिपूर्ण हुनुभएको होस् भनी कामना गर्दछु। सेमिनारको अगाडि हामीहरू हाम्रो हृदय भेला पारेर परमेश्वरको सामुन्ने प्रार्थना चढाउनेछौँ। प्रेम र अनुग्रहले भरिपूर्ण हुनुहुने सर्वोच्च पवित्र दयालु पिता परमेश्वर आज पनि अत्यन्तै बहुमूल्य दिन दिनुभएको छ। बहुमूल्य जीवन र श्वास दिनुभएको छ। हृदयबाटै धन्यवाद चढाउँछौँ। विशेष गरी यो समय पृथ्वीभरका सारा मानिसहरूको बीचबाट परमेश्वरको प्रेमले हामीहरूको पाइला डोर्याउनु भई परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सेमिनारसम्म डोर्याउनु भएकोमा अनुग्रह र प्रेमप्रति हृदयबाटै धन्यवाद चढाउँछौँ। पवित्र पिता परमेश्वर 6000 वर्षको कार्य अवधिभरि सबैभन्दा बहुमूल्य प्रकाशको पुस्तकको कार्यहरू अगमबानी वास्तविकता बनेर देखा परेको यो समय प्रभु येशूको प्रवक्ता दूत प्रतिज्ञाको गोठालोको माध्यमबाट दिनुभएका यी प्रकाशित वचनहरूको माध्यमबाट अहिलेको बेला र बाइबलभित्रको म को हुँ भन्ने बारेमा बिउझाइदिनु भएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। विशेष गरी यो समय प्रकाश 4 र 5 अध्यायका अगमबानीका वचन र बाइबल अनुसारै देखा परेका वास्तविकता गवाही आउने यो बहुमूल्य समय रहेको छ। जीवन र आशाले भरिपूर्ण भएको यो समय यो स्थान आउनुभएका हरेक जनाको हृदय परमेश्वरले चलाइदिनु भएको होस्। गवाईमा आएका नयाँ करार प्रकाशको पुस्तकको सम्पूर्ण गवाही परिपूर्तिका गवाहीहरू हामीहरूको निम्ति जीवनको तुरैको स्वर बन्न सक्ने गरी परमेश्वरले अगुवाई गरिदिनु भएको होस्। पवित्र पिता परमेश्वर आज प्रतिज्ञाको गोठालोको सट्टामा प्रकाशको पुस्तक 4 र 5 अध्यायका वचनहरू गवाही दिँदै गर्नुभएको लेक्चरज्यूको ओठलाई पिता परमेश्वरले चलाइदिनु भएको होस्। यो सुरुवातको समयबाट अन्तिम समयसम्म पवित्र आत्माले भरपूर अगुवाई गरिदिनु भएको होस्। अनुग्रह र धन्यवादले भरिएको समय बनेको होस् भनी हृदयबाटै कामना गर्दै प्रेमले भरिपूर्ण हुनुभएको प्रिय प्रभु येशूको नाममा सम्पूर्ण धन्यवाद र प्रार्थना चढाउँदछौँ। आमेन। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही आज चाहिँ गत समयसँग जोडिएर प्रकाशको पुस्तक 4 र 5 अध्यायका वचनहरू गवाही आउँदैछन्। आज परमेश्वरको यी वचनहरू गवाही लिएर आउनुभएका यी जङवु लेक्चरज्यूलाई स्वागत गर्नेछौँ। स्वर्ग र अनन्त जीवनमा आशा राख्नुभएका संसारभरका हरेक राष्ट्रका धर्मावलम्बी जनहरू विशेष गरी क्रिस्चियन पास्टरजनहरू र विश्वासका परिवारजनहरू भेटेर खुसी लागेको छ। यसरी सिन्चनजी अनलाइन वचनको सेमिनारमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो स्थानको शोभा बढाइदिनु हुने हरेक जनामा परमेश्वरको अनुग्रह र प्रेम भरपूर रहोस् भनी प्रभु येशूको नाममा प्रार्थना गर्दछु। वचनको गवाही दिन भन्दा अगाडि म मेरो बारेमा यो समय छोटो परिचय दिन चाहन्छु। म चाहिँ प्रभु येशूको चेला पत्रुसको नाममा खडा गरिएको सिन्चनजी पत्रुस स्कुलको लेक्चरर ई जङ वु हुँ। मैले स्वर्गको रहस्य प्रकाशको पुस्तकका वचन र वास्तविकता गवाही दिन सक्नुको कारण चाहिँ स्वर्गबाट प्रकाश पाउनु भएको सिन्चनजी प्रतिनिधि इमानी चेयरम्यानबाट सिकेको कारणले गर्दा हो। म सुरुबाटै सिन्चनजीको विश्वासी जन भने होइन। क्रिस्चियन धर्ममा आमाको कोखबाटै क्रिस्चियन अनुयायीको रूपमा हुर्कदै आएको हुँ। मण्डलीहरूमा अत्यन्तै मेहनत लाएर सेवाकाई गर्दै आएको हुँ। विश्वासको महत्त्व चाहिँ कि यो संसारमा सुखसँग बाँच्ने र मरेर स्वर्ग पुगिन्छ यतिसम्म मात्रै मलाई थाहा थियो र विश्वासप्रतिको त्यति ठुलो चिन्ता ममा थिएन। तर कुनै एक दिन ममा एउटा चिन्ता देखा पर्यो। बाटोमा हिँड्दै गर्दा पर्चा एउटा पाएँ र विश्वास गरे पनि निधार र दाहिने हातमा 666
छाप लियो भने दियाबलसको सन्तान बनेर नरकमा जान्छ, यो कुरा थाहा पाएँ। सुरुमा त्यो वचनलाई मैले व्यवस्था गरेँ, तर जति समय बित्दै गयो ममा त्रास बढ्दै गयो। तर मानिसहरू चाहिँ शैतानको छाप नलेऊ भनेर त भने, तर आखिर त्यो के हो भन्ने बारेमा यकिनका साथमा मलाई बुझाउन सकेनन्। त्यसै क्रममा एक दिन साथीको माध्यमबाट सिन्चनजीको प्रकाशित वचनहरू सुन्न पाएँ र त्यतिका समयसम्म खुल्दुली लागेको 666 छापको बारेमा यकिनका साथमा थाहा पाएँ, सिक्न पाएँ। र प्रकाशको पुस्तक परिपूर्तिको समयमा विशेष गरी त्यो घटनाको बारेमा प्रत्यक्ष देखेको र सुनेको साक्षीको गवाई फरक थियो। 666 को गवाई चाहिँ कहिले, कहाँ, कोबाट घट्ने घटना हो अनि कसरी पुरा हुने घटना हो, यसको नतिजा के भयो, यी सबै कुराहरू 6 को आधारमा प्रकाशको पुस्तकका वचनहरू इन्कारै गर्न नसक्ने गरी बाइबलसँग ढङ्गले र प्रष्ट यकिनका साथमा गवाई प्राप्त गरेँ। त्यो बेला विचार गरेँ, ओहो, म त बाइबल भित्रबाट होइन, बाइबल बाहिरबाट अन्धो विश्वास पो गरिरहेको रहेछु। त्यो बेलाबाट म चाहिँ बाइबल भित्र छिरेर अझ मेहनत गरेर प्रकाशित वचनहरू अध्ययन गरेँ र यो अचम्मित प्रकाशित वचन सिन्चनजी प्रतिज्ञाको गोठालोबाट निस्किआउने कुरा थाहा पाएँ। कसरी प्रकाशको पुस्तकका गवाईहरू सिन्चनजी प्रतिज्ञाको गोठालोबाट बाहिर आयो त तपाईहरुलाई पनि खुल्दुली लाग्न सक्छ। यो कुरा चाहिँ आज गवाही दिने यी वचनबाट तपाईहरु स्पष्ट बन्नुहोस्, म कामना गर्दछु। स्वर्गको आशामा बस्नुभएका हरेक विश्वासका जनहरू, आज हामी प्रभुको दोस्रो आगमन र प्रभु येशूको रगतबाट खडा गरिएको नयाँ करार परिपूर्ति हुनको लागि कतिसम्म व्यग्र भएर पर्खिरहेका थियौं। यी प्रकाशको पुस्तक पूरा हुन अघि चाहिँ जो कसैलाई पनि प्रकाशको पुस्तकको अर्थ र वास्तविकता थाहा थिएन, तर अब भने बेला भएको हुनाले नयाँ करार प्रकाशका पुस्तकका वचनहरू प्रष्टसँग खोलिएर आएको छ र गवाही आइरहेको छ। यो गवाही चाहिँ मत्ती 24 को 14 पदमा भनिएको कुरा पूरा हुनको लागि सारा संसारभर प्रचार हुने स्वर्गीय समाचार भएको हुनाले सारा जातिले सुन्न पाउनु न्यायसङ्गत हो भनेर म विचार गर्छु, विश्वास गर्छु। र यो समय हजुरहरू पनि हृदयको ढोका खुल्ला राखेर बाइबलभित्र छिरेर बुझेर महसुस गरी यी प्रकाशका पुस्तकका वचनहरू हृदयमा लेख्ने र बिना थपघट प्रकाशको पुस्तकका वचनहरूलाई पालना गर्ने तपाईँ हामी बनौं, म कामना गर्दछु। आजको गवाही चाहिँ प्रभुले दृष्टान्तमा बताउनु भएका कुराहरू अगमबानी अनुसारै वास्तविकता देखा परेको छ। ती वास्तविक स्वरूपहरू गवाही प्रष्ट दिनेछु, तर मानहानि कानुनी समस्याले गर्दाखेरि ती नामहरू छोटकरीमा बताउनेछु र वचन प्रचार गर्दै गर्दा तोकिएको समयमा सबै सक्न भ्याइएन भने म सुरुमै तपाईहरुसँग माफी पनि चाहन्छु र अब बोर्डमा जानेछु र वचनको गवाही दिनेछु। हजुर, गत समय हाम्रो सिन्चनजी प्रतिज्ञाको गोठालो र योन्ना कुलपतिबाट प्रकाशको पुस्तक 1, 2 र 3 अध्याय राम्रोसँग सिक्नु भएको छ नि। आज मसँग सँगै अध्ययन गर्ने विषय चाहिँ परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही प्रकाशको पुस्तक 4 र 5 अध्यायका वचनहरू हुन्। र सुरुमा प्रकाश 4 अध्यायका वचनबाट व्याख्या गर्नेछु। आजको मुख्य पदको शीर्षक चाहिँ प्रकाश 4 अध्याय आत्मिक संसार, परमेश्वरको सिंहासन र मर्यादा क्रम संरचना रहेको छ। फेरि आत्मिक संसार भन्ने हो भने यो पृथ्वीको भौतिक संसार होइन, स्वर्गको आत्मिक संसार हो। आत्मिक संसारमा परमेश्वर रहनुहुन्छ र परमेश्वरको सिंहासन र धेरै मर्यादा क्रमहरू छन् र धेरै स्वर्गदूतहरू मिलेर बसेको संरचना देखाउने कुरा हो। र प्रकाश 4 अध्याय चाहिँ परमेश्वरको आत्मिक स्वर्गको संरचना देखाउने अध्याय हो। मुख्य पदको रूपरेखा परिपूर्तिको घडी प्रकाश 2 र 3 अध्यायको चिठी पठाएपछि र घटनाको स्थान आत्मिक संसार परमेश्वरको सिंहासन सामुन्ने। र अब उसो भए यहाँ महत्त्वपूर्ण कुरा चाहिँ घटनाको स्थान परिवर्तन भएको कुरा हो। 2 र 3 अध्यायमा चाहिँ यो पृथ्वीका 7 सुनका सामदान मण्डली घटनाको स्थान थियो र अब
4 र 5 अध्याय चाहिँ आत्मिक संसार हो र प्रकाश 1 अध्यायमा प्रभु येशूबाट चयन प्राप्त गरेका नयाँ योन्ना छन्। विद्रोह गरेका 7 सुनका सम्मान मण्डलीका 7 दूतलाई चिठी पठाऊ भनेर आज्ञा पाएका छन्। र कस्तो चिठी हो त? प्रभुको मार्ग तयार पार्ने यी बत्तीका काम गर्ने दूतहरूलाई। यिनीहरू चाहिँ प्रभु येशू नभएर शैतान निकोलाइटसँग यिनीहरू एक भएका छन् र नयाँ योन्नाले चाहिँ प्रभु येशूको आज्ञा अनुसारै शैतान निकोलाइट्सका झुटा गोठालासँग एक बनेका ती दूतहरूलाई प्रस्ताव गर शैतानसँग शत्रुसँग लडाई गरेर जित्यो भने प्रतिज्ञाको आशिष पाउनेछौ भन्ने चिठी पठाउँछन्। र चिठी पठाएको कुरा देखेर हामी यी नयाँ योन्ना चाहिँ प्रतिज्ञाको गोठालो हुन् भन्न सक्छौँ। कारण यिनले चाहिँ प्रभु येशूको सट्टामा उहाँको चिठी पठाइदिए र यसपछि अब आत्मिक स्वर्गबाट नयाँ योन्नालाई चाहिँ यतामाथि आऊ भनेर बोलाइन्छ र धेरै कुराहरू देखाइन्छ। अब उसो भए देखेका कुरा र सुनेका कुराहरू छन् र मुख्य पदको मुख्य सारबाट म सरसर्ती वर्णन गर्नेछु। 1 पदमा चाहिँ यसपछि चाँडै नै हुन आउने काम भनिएको छ र 1, 2 र 3 अध्यायसम्म पूरा भएको छ र 4 अध्यायबाट पूरा हुने कुराहरू देखाइँदैछ र 2 पदबाट 8 पदसम्म चाहिँ आत्मिक संसार परमेश्वरको सिंहासन र मर्यादा संरचना देखाइएको छ। र अब सुनेको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। कारण कि परमेश्वर र आत्मिक संसारको राज्य चाहिँ अनन्तसम्म कि आत्मिक संसारमै रहिरहने कुरा होइन, भविष्यमा यो पृथ्वीमा ओर्ली आउनु हुने कुरा बताइएको छ। अब उसो भए कहिले, कहाँ, कसको साथमा आउने कुरा हो अनि आएको बेलामा त्यो ठाउँमा उहाँहरूलाई स्वागत गर्नको लागि योग्यता के हो भन्ने कुरा यो समयको माध्यमबाट राम्रोसँग बुझ्नु भएको होस् कामना गर्दछु। प्रकाश 4 को 1 सुरुमा हामी पढ्नेछौँ र त्यसपछि बाँकी व्याख्या गर्नेछौँ। प्रकाश 4 को 1। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यतामाथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। आमेन। राम्रोसँग पढ्नुभयो र मुख्य पदमा छिर्नभन्दा पहिले सुरुमा केही कुरा म तपाईलाई बताउन चाहन्छु। कारण यसपछि मैले देखेँ भनिँदैछ। मैले देखेँ भन्ने भागलाई हेरौँ। यो वचन चाहिँ प्रकाशको पुस्तकको घटनाक्रम परिपूर्ति भएको बेलामा छेउबाट देखेको र सुनेको एकजना व्यक्ति छन् भन्ने कुरा हो। अवश्य पनि 2000 वर्ष अगाडि चेला योहन्नाले चाहिँ दर्शनमा देखेको र लेखेर राखेको कुरा हो। तर त्यो वचन परिपूर्ति हुने यो वास्तविकताको समयमा प्रकाशको पुस्तक अगमबानी परिपूर्ति भएको बेलामा छेउबाट सबै कुरा देख्ने र सुन्ने एकजना प्रतिज्ञाको गोठालो नयाँ योन्ना छन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। र सुरुमा यसपछि जुन कुरा हुनुपर्छ त्यो कुरा के हो त? र सुरुमा यसपछि चाहिँ भन्ने अनुसारै यस्तो काम पछि अगाडि एउटा कुनै घटना घटेको छ र त्यसपछि अर्को घटना घट्छ भन्ने कुरा हो। प्रकाश 2 र 3 अध्यायको चिठी पठाउने काम सुरुमा भयो र त्यो काम पछि अब अर्को घटना यहाँबाट सुरु भयो भन्ने कुरा हो। र यहाँ यस काम पछि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। कारण यसपछिले चाहिँ प्रकाशको पुस्तकको घटनाको अघि र पछिको सम्बन्धलाई बताउँछ। प्रकाशको पुस्तकमा चाहिँ जम्मा 6 पटक प्रकाशको पुस्तकको घटना अघि र पछिको सम्बन्ध जनाउने यसपछि भन्ने शब्द देखा पर्दछ र यसभन्दा अघि कुनै एउटा घटना घट्यो र यसभन्दा पछि अर्को घटना घट्यो। यी दुईलाई जोड्ने यसपछि भन्ने शब्द हो र प्रतिज्ञाको गोठालो हो भने यसपछिको बारेमा बताउन सक्नुपर्छ। यसपछि मैले हेरेँ र स्वर्गमा खुल्ला ढोका देखेँ। यो स्वर्ग कस्तो स्वर्ग हो त? यहाँ भएको खुल्ला ढोका चाहिँ कस्तो खुल्ला ढोका हो त? र भौतिक ढोका होइन, यो आत्मिक संसारमा भएको ढोका हो यो। र अब कि प्रकाश 21 अध्यायमा गएर हेर्दै गर्दा पवित्र सहर नयाँ यरुशलेम देखा पर्दछ। परमेश्वर र प्रभु येशूले बास गर्नु भएको छ। प्रभु येशूका 12 चेलाहरू जग बनेर त्यहाँ एउटा स्वर्गको पवित्र सहर बनेको छ। यो ठाउँमा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणमा 12 ढोकाहरू छन् र
यो स्वर्गमा नयाँ योहन्नालाई यतामाथि आऊ भनेर बोलाइएपछि उनी त्यहाँ पुग्छन् र उनले त्यहाँ ती कुराहरू देख्छन्। र यसपछि यतामाथि आऊ भनेर बोलाउने व्यक्ति हुनुहुन्छ र तुरैको स्वर जस्तो आवाज भनिएको छ। प्रकाश 1:10 पदमा सुरुमा प्रभु येशूले बोलाउनु भएको देख्न पाइन्छ र त्यो चाहिँ प्रभु येशूको स्वर हो। प्रभु येशू चाहिँ अहिले आत्मिक स्वर्गमा आऊ भनेर बोलाइरहनु भएको छ र माथि आऊ भनेर बोलाउनुको कारण पनि हो नि। कारण चाहिँ यसपछि जो हुनुपर्ने जुन कुरा छ त्यो देखाउनको लागि। त्यसो भए ती कुरा चाहिँ के हुन् त? त्यो चाहिँ प्रकाश 4 अध्यायबाट 22 अध्यायसम्म लेखिएका घटनाहरू देखाइदिनको लागि हो। र अब उसो भए नयाँ योहन्ना चाहिँ प्रकाश 1, 2 र 3 अध्यायका घटनाहरू पुरै देखे र 4 अध्यायबाट 22 अध्यायसम्म पनि प्रकाश पुरै अध्यायका घटनाहरू देखेको हो भने प्रकाश पुरै अध्यायका घटनाहरू देखेको र सुनेको एकजना व्यक्ति मात्रै नयाँ योहन्ना एकजना हुन् भनेर बुझ्न सकिन्छ। र अब उसो भए अहिले भर्खरै यहाँनिर यतामाथि आऊ भनेर स्वर्गतिर उचालिएको जो पवित्र आत्माको प्रभावमा आत्मिक स्वर्गमा पुगेको कुरा देख्न पाइन्छ। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ स्वर्गमा उक्लेर आउने व्यक्ति चाहिँ को हुन् त? बाइबलमा धेरै मानिसहरू स्वर्गलाई आत्मिक स्वर्गलाई देखेका छन् र त्यहाँ पुगेर आएका पनि छन्। तर वास्तवमा जो दर्शनमा देखेका अगमवक्ताहरूले दर्शनमा देखेका हुन् र वास्तविकतामा परमेश्वरको आत्मिक स्वर्गमा पुगेर आएको व्यक्ति चाहिँ मात्रै 2 जना देख्न पाइन्छ। को हुन् त? र सुरुमा प्रभु येशूको पहिलो आगमनको बेलामा प्रभु येशू आफै हुनुहुन्छ र प्रभु येशूले चाहिँ योहन्ना 3:13 पदमा स्वर्गमा पुगेर आउने व्यक्ति मानिसको पुत्र बाहेक अरू कोही पनि छैन भनेर बताउनु भएको छ। र प्रभु येशूले आत्मिक स्वर्गमा पुगेर सबै कुरा देखेर सुनेर माथिबाट आउनुहुने व्यक्ति अर्थात् स्वर्गबाट आउने व्यक्तिले चाहिँ आफूले देखेको र सुनेको कुराको गवाही दिनुहुन्छ भनेर बताउनु भएको छ। अनि ती गवाही ग्रहण गर्नेले चाहिँ यो सत्य हो भनेर तिनीमाथि छाप लगाइन्छ अर्थात् परमेश्वरको सम्पत्ति बनाइन्छ भनिएको छ। र प्रभु येशूको साथमा परमेश्वर आत्मिक स्वर्ग आएर बास गर्नुभयो। त्यो हुनाले प्रभु येशूले प्रस्ताव गरेर स्वर्गको राज्य नजिक आएको छ भनेर स्वर्गका सुसमाचारहरू प्रचार गर्नुभयो र स्वर्ग उहाँको साथमा रहनुभयो। यसको अर्थ स्वर्गदूतहरू पनि उहाँको साथमा बास गर्नुभयो। त्यसैले योहन्ना 1:51 पदमा पनि परमेश्वरका दूतहरू प्रभु येशूको साथमा सँगै रहेको कुरा देख्न पाइन्छ। र अब 2000 वर्ष अगाडि प्रभु येशू चाहिँ पुनरुत्थान पछि आत्मिक स्वर्गमा उचालिनुभयो र प्रभु येशूले फेरि बोलाउनु हुने एकजना व्यक्ति देख्न पाइन्छ। यो व्यक्ति प्रभु येशू आफै त हुनुहुन्न। को हुनुहुन्छ त? र नयाँ योहन्ना हुन्। 2000 वर्ष अगाडि चेला योहन्नाले पनि दर्शन देखेर आत्मिक स्वर्गलाई देखेको हो, तर वास्तविक स्वरूपमा होइन। पुरानो करारमा इजकेल पनि र मोसा पनि त्यस्तै नै हो। तर दोस्रो आगमनको समयमा आत्मिक स्वर्गमा पुगेर आएको प्रकाशको परिपूर्तिको समयमा एकजना व्यक्ति नयाँ योहन्ना मात्रै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोला। अब उसो भए नयाँ योहन्ना मात्रै आत्मिक स्वर्गका सम्पूर्ण कुराहरू हेरेको र देखेको भएको हुनाले त्यो स्वर्गको गवाही चाहिँ यो व्यक्तिबाट आएको हो भने यो चाहिँ साँचो गवाही हो। धेरैजना व्यक्तिहरूले स्वर्गमा पुगेर आए भनेर भने तापनि बाइबल अनुसारको गवाही छैन र प्रकाशको पुस्तकका सम्पूर्ण घटनाहरू देखेको र सुनेको व्यक्ति होइन भने उसको गवाही गलत हो। र अब आत्मिक स्वर्गमा पुगेको हुनाले आजको शीर्षकमा चाहिँ अब परमेश्वरको सिंहासन र मर्यादाक्रम संरचना पक्कै पनि देखेको हुनुपर्छ। हजुरहरू आत्मिक स्वर्ग कस्तो देखिएको होला? गएको अनुभव त छैन। प्रकाश 4 अध्यायमा अत्यन्तै राम्रोसँग व्याख्या गरिएको छ र आज यो समय वचनको माध्यमबाट मसँग आत्मिक स्वर्गको संरचनालाई तपाईहरुले हेर्नुहुनेछ। र हजुरहरू यहाँ हेर्दै गर्दाखेरि हेर्नु त यसरी चित्र सजिलोको लागि बनाइएको छ र प्रकाश 21 अध्यायको खोलिएको ढोका जो 12 ढोका भित्रबाट प्रवेश गर्यो भने अब परमेश्वरको सिंहासनको संरचना र त्यहाँ आत्मिक थोकहरू देख्न पाइन्छ।
र त्यहाँ देख्न पाइने पात्रहरू परमेश्वर 24 धर्मगुरु 7 बत्तीका आत्मा 4 जीवित प्राणी र काँचको समुद्र रहेका छन्। र यी कुराहरू एक एकवटा म तपाईलाई बताउने छु। सुरुमा चाहिँ 2 र 3 पदको कुरा हो। पवित्र आत्माको प्रभावमा आत्मिक स्वर्गमा पुगेको कुरा हो। यहाँ आत्मामा पुगेको कुरा हो र त्यहाँ गएर देखेको कुरा चाहिँ एउटा सिंहासन छ र सिंहासनमा विराजमान हुनुहुने व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति चाहिँ बिल्लो र लालमणी जस्तो देखिनुहुन्छ र इन्द्रेणी वरिपरि रहेको छ र पन्ना जस्तो इन्द्रेणी भनिएको छ। अब त्यो सिंहासनमा बस्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? त्यो विराजमान व्यक्ति परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई के भनिएको छ? बिल्लो र लालमणीसँग उस्तै भनिएको छ। यो कुरा चाहिँ कि आकाश र पृथ्वी अर्थात् नीलो आकाश र रातोले पृथ्वीलाई संकेत गर्ने कुरा हो र त्यो कारणले गर्दाखेरि यो सिंहासनमा विराजमान हुने व्यक्ति चाहिँ आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ भन्ने अर्थ हो। र इन्द्रेणी थियो जो पन्ना जस्तो भनिएको छ। इन्द्रेणी चाहिँ उत्पत्ति 9 को 13 पदमा गएर हेर्ने हो भने करारलाई संकेत गर्ने गर्दछ। नोआको समयको जलप्रलयपछि परमेश्वरले नोआसँग करार बाँध्नुभयो जो इन्द्रेणीले जनाउनु भएको छ र पन्ना जो हरियो रङको हुन्छ र हरियोले चाहिँ अनन्तता जनाउँछ, कहिले पनि ओइलाउँदैन। यसको अर्थ परमेश्वरको करारको अनन्तता जनाउने गर्दछ र यो कुरा चाहिँ हिजकियल अगमवक्ताले देखेको परमेश्वरको स्वरूपसँग उस्तै छ भनेर बुझ्न सकिन्छ। र अब 4 पदमा गएर हेर्ने हो भने 24 धर्मगुरुहरू छन् र त्यहाँ कि सिंहासनको वरिपरि 24 धर्मगुरुहरू 24 सिंहासनमा बसेका छन् र उनीहरू सेतो वस्त्र र सुनको मुकुट पहिरेका छन्। यी 24 धर्मगुरुहरू चाहिँ परमेश्वरको राज्यको सबै कामको जिम्मा लिएका 24 आत्माहरू हुन्। यो चाहिँ आत्मिक संसारमा स्वर्गमा पनि धेरै आत्माहरू परमेश्वरसँग यतिकै चुपचाप लागेर बसी मात्रै रहेका होइनन्, यताउता डुलेर यतिकै समय बिताएका भन्ने होइनन्। परमेश्वरको राज्यमा पनि काम छ। आफ्नो पदमा बसे अनुसारको आफ्नो काम उनीहरूले गर्नुपर्दछ। राष्ट्रपति छन् भने राष्ट्रपतिलाई सहयोग गर्ने र जति पनि प्रशासनको सहयोग गर्ने प्रशासनिक विभाग प्रमुखहरू छन् र यसै गरी यी प्रशासन अथवा गैर सैनिकको सबै काम जिम्मा लिने विभाग प्रमुखहरू 24 धर्मगुरुहरू हुन्। सेतो वस्त्रले धार्मिकतालाई जनाउँछ र सुनको मुकुटले महिमित भन्ने कुरा जनाउँछ। र 5 पदमा गएर हामी हेर्नेछौँ, सिंहासनबाट बिजुली आवाजहरू र गर्जनहरू निस्किरहेको भनिएको छ। र यो कुरा चाहिँ आखिर कस्तो अर्थ हो त? बिजुलीले चाहिँ आत्माहरूको छिटो छिटो काम गर्ने स्वरूपलाई जनाउँछ। त्यसैले हिजकियल 1 को 14 पदमा गएर हेर्ने हो भने स्वर्गमा ती स्वर्गदूतहरूको काम गर्ने स्वरूप बिजुलीको स्वरूप जस्तो छ भनिएको छ र आवाज र गर्जनहरू पनि छन् भनिएको छ। यो चाहिँ परमेश्वरको शासन गर्ने आवाज हो। परमेश्वरले परमेश्वरको काम पूरा गर्नको लागि आज्ञा दिनुहुन्छ र त्यो आज्ञा पाएर कार्य सञ्चालन हुने स्वरूपलाई चाहिँ आवाज र गर्जनहरू भनिएको छ। आखिर यसरी परमेश्वरको यो आत्मिक राज्य स्वर्गमा चाहिँ किन यति धेरै व्यस्त भएर काम गरिरहेका छन् त? परमेश्वरको रहस्य प्रकाशको पुस्तक पूरा गर्नको लागि नै हो। र यसरी सिंहासनको अगाडि 7 बत्तीका आत्माहरू भनिएको छ र यिनीहरूलाई 7 आत्मा हुन् भनिएको छ। यो कुरा चाहिँ परमेश्वरको वचन उहाँको सट्टामा बोल्ने 7 जना दूतलाई भन्न खोजिएको हो र यिनीहरूको जिम्मेवारी छ। कुनै बेला यिनीहरूलाई बत्तीको दूत पनि भनिएको छ र जिम्मेवारीको आधारमा बत्तीले चाहिँ अँध्यारो ठाउँलाई उज्यालो बनाउने काम गर्छ र अज्ञानतामा परेका ती आत्माहरूलाई परमेश्वरको वचनद्वारा त्यो आत्मालाई बिउजाउने काम गर्ने जिम्मेवारी बताउने हुनाले यी 7 बत्तीका दूतले चाहिँ प्रशिक्षणको जिम्मेवारी पाएका 7 आत्मालाई जनाउने गर्दछ र यी 7 आत्मालाई 7 आँखा पनि भनिन्छ। आँखाले चाहिँ सबै कुराहरू हेर्ने र निरीक्षण गर्ने काम गर्छ। यसैगरी परमेश्वरको सिंहासन अगाडि रहेका यी 7 आत्माहरू पनि साँच्चीकै आँखा जस्तै परमेश्वरको आँखा बनेर सारा संसारभर पुगेर परमेश्वरका कुराहरू कहाँ के भइरहेको छ निरीक्षण गरेर परमेश्वरलाई रिपोर्ट चढाउने आत्माहरू हुन् भनेर बुझ्न सकिन्छ। र 7 आत्मा यी यस्तो भयो। र 6 पदमा गएर हेरौँ, परमेश्वरको सिंहासन अगाडि काँचको समुद्र पनि रहेको छ। र यो काँचको समुद्र चाहिँ आखिर के हो त? काँचको समुद्र बुझ्नको लागि मूसाको पालामा
कि मूसाले स्वर्गको कुराहरू हेरेर त्योसँग उस्तै छाया र नक्कलको रूपमा एउटा संरचना तयार पारे। त्यो भनेको वासस्थान हो। त्यो वासस्थानमा के थियो? वासस्थानको अगाडि पानीको भाँडो थियो जो काँसाको बाटा हो र अब कि स्त्रीहरूले त्यो समय ऐनाको रूपमा प्रयोग गर्ने काँसाबाट बनाइएको भाँडो हो जहाँ पानी हालिन्थ्यो र कि पुजारीहरू वासस्थानभित्र पवित्र स्थानभित्र छिर्नुभन्दा अगाडि यो पानीले आफ्नो हात र खुट्टा अनिवार्य पनि धुनु पर्दथ्यो, नत्र उनीहरू पानीले धोएनन् भने उनीहरूको मृत्यु हुन्थ्यो। मूसाले चाहिँ स्वर्गका कुराहरू हेरेर यो पृथ्वीमा पानीको भाँडो बनाएको कुरा हो। सोलोमनको पालामा यसैलाई समुद्र पनि भनिएको छ। हिब्रू 8:5 पदमा गएर हेर्ने हो भने यो कुरा चाहिँ कि स्वर्गमा भएको कुरालाई हेरेर छाया र नक्कल बनाएको हो, वास्तविकता अलग छ भनिएको छ। र भौतिक रूपमा हात र खुट्टा पखाल्ने कुरा महत्त्वपूर्ण भएन। साँच्चैकै महत्त्वपूर्ण पानी चाहिँ के हो त भन्दै गर्दा हाम्रो हृदयलाई पखालिदिने कुरा हो। हाम्रो हृदयलाई पखालिदिने कुरा चाहिँ के हो त? परमेश्वरको वचन हो। र त्यो वास्तविकता चाहिँ भित्री मानिसलाई पखालिदिने परमेश्वरको वचन हो। त्यसैले प्रभु येशूले कि परमेश्वरको वचन प्रचार गर्नु हुँदै तिमीहरू चाहिँ अघि नै मैले भनेका वचनहरूले शुद्ध भइसकेका छौ भनेर बताउनु भएको छ। यसो हुनाले परमेश्वरको सिंहासन अगाडि रहेको जो वचन, जो चाहिँ खोलिएको पुस्तकको वचन हो, यो चाहिँ काँचको समुद्र हो भनेर बुझ्नुहोला। परमेश्वरको सिंहासन अगाडि जहिले पनि वचन छ। वचन भएको ठाउँमा परमेश्वर रहनुहुन्छ र परमेश्वर रहेको ठाउँमा वचन हुनुहुन्छ भन्ने अर्थ हो। र काँचको समुद्र चाहिँ प्रकाशको पुस्तक 15 अध्याय पढ्दाखेरि हामी फेरि डिटेलमा हेर्नेछौँ। र अब फेरि 4 जीवित प्राणीहरू छन् र वरिपरि आँखाले भरिएको छ भनिएको छ। र यो चित्र हेर्दा डरलाग्दो पनि छ। र अब यी 4 जीवित प्राणीहरूले केलाई जनाउने गर्दछन् त? यी 4 जीवित प्राणीहरू चाहिँ 4 प्रधान स्वर्गदूतहरूलाई भन्न खोजिएको हो। यी 4 प्रधान स्वर्गदूत चाहिँ कि हामी प्रकाश 12 अध्यायमा गएर हेर्ने हो भने अजिङ्गरको भेटसँग लडाइँ गरेको देख्न पाइन्छ। र 6 अध्यायमा प्रकाशको 6 अध्यायमा हेर्ने हो भने कि विद्रोह गरेका चुनिएका जनमाथि फैसला पनि गरिएको, यिनीहरू मार्फत फैसला गरिएको देख्न पाइन्छ। र अब यिनीहरूलाई जङ्गी अथवा सेनाको समूह भनेर पनि भन्न सकिन्छ। र यी आँखाहरू चाहिँ के हुन् त? यी आँखाहरू आत्माहरू हुन्। लाखौं करोडौं स्वर्गदूतहरूलाई बताउन खोजिएको हो। र अब यी स्वर्गदूतहरू चाहिँ भजन सङ्ग्रह 103 अध्यायमा गएर हेर्दै गर्दा स्वर्गका सेनाहरू भनिएका छन्। स्वर्गका फौज हुने यिनीहरू। यहोशू 5:14 देखि 15 पदमा गएर हेर्ने हो भने यी 4 प्रधान स्वर्गदूतहरूलाई चाहिँ कि स्वर्गका फौजको कप्तान भनेर पनि भनिएको छ। र यसरी यी 4 प्रधान स्वर्गदूतहरू चाहिँ स्वर्गका फौजका सेनापतिहरू हुन्। र इस्केल 10 अध्यायमा यिनीहरूलाई करूब भनेर पनि भनिएको कुरा देख्न पाइन्छ। यी कुराहरू यसरी बुझ्नुहोला। र अब 7 पदमा गएर हेर्ने हो भने 4 जीवित प्राणीको भूमिकाको बारेमा बताइएको छ। र प्रकाश 4 अध्यायमा चाहिँ यी 4 जीवित प्राणीहरू सिंह, बहर, मानिस र गरुड कि एउटाको एउटा स्वरूप छ जस्तो देखिन्छ। तर इस्केल 1 अध्यायमा गएर हेर्ने हो भने एउटा जीवित प्राणीको 4वटा स्वरूप देख्न पाइन्छ। र यो कुरा चाहिँ के अर्थ हो त? सिंह चाहिँ पशु जस्तो व्यक्ति, परमेश्वरको वचन नबुझ्ने व्यक्तिलाई चाहिँ आत्मिक पशु भनिएको हो। ती पशु जस्ता व्यक्तिहरूमाथि फैसला गर्ने अधिकार उसँग छ। र बहर अथवा गोरु चाहिँ हृदयको खेत खनजोत गरी सामाको बिउ उखेल्ने है। गोरुले के गर्छ? सामाको बिउ उखेलेर खेत खनजोत गर्छ। र यसरी अब आत्मिक रूपमा मानिसको हृदयभित्र भएका सामाको बिउ उखेल्ने खनजोत गर्ने त्यो भूमिका यो गोरुले निभाउँछ। मानिस चाहिँ विवेक प्रयोग गर्छ, साँचो र झुटोमाथि फैसला गर्ने गर्दछ। र गरुड चाहिँ पंक्षीहरूको राजा हो। पंक्षी अथवा चराले आत्मालाई जनाउँछ र गरुडले आत्मामाथि फैसला गर्ने जिम्मेवारी जनाउने गर्दछ। र यसरी आफ्नो जिम्मेवारी अनुसार यी 4वटा स्वरूप यी प्रधान स्वर्गदूतहरूको देख्न पाइएको हो। र अब 8 पदमा गएर हेर्दै गर्दाखेरि यी 4 जीवित प्राणीको 6-6वटा पखेटा छ भनिएको छ। अब 6वटा पखेटा चाहिँ के हो त? प्रधान स्वर्गदूतलाई सहायता गर्ने 6 जना धर्मगुरु भन्न सकिन्छ। र यहाँ पखेटा चाहिँ के हो त? यो शरीर राम्रोसँग
जान सक्ने गरी, जान चाहेको ठाउँमा जाने, काम गर्न चाहेको कुरा राम्रोसँग गर्न सक्ने गरी सहायता गर्ने भूमिका हो। र प्रधान स्वर्गदूतलाई सहायता गर्ने 6 जना धर्मगुरु यी 6 वटा पखेटा हुन्। र 4 जीवित प्राणी भएको हुनाले 24 धर्मगुरु भएको हुनाले 4 जीवित प्राणी 4 × 6 गर्दा 24 हुन्छ। र 4 जीवित प्राणीको साथमा 6 धर्मगुरु, हरेक 4 जीवित प्राणीको साथमा 6 धर्मगुरु रहने कुरा हामी देख्न सक्छौँ। र यसरी 4 जीवित प्राणी र 24 धर्मगुरुहरू सधैँ सँगै रहने कुरा देख्न पाइन्छ। र परमेश्वरको सिंहासनमा रहेको यो मर्यादाक्रम संरचना यसरी देख्न पाइन्छ। र यो स्वर्ग चाहिँ कि नयाँ युहन्नाले देखे, र महत्त्वपूर्ण कुरा चाहिँ यो स्वर्ग हामी जान चाहन्छौँ कि चाहन्नौँ? परमेश्वरले बास गर्नुभएको त्यो ठाउँमा पुगेर सबै कुरा हेर्न चाहन्छौँ नि? स्वर्ग जान चाहनेहरू एकचोटि हात उठाउनुहोस् त। अब सबैजना हामी स्वर्ग जान चाहन्छौँ। र अब उसो भए स्वर्ग चाहिँ कसरी जाने त? परमेश्वरले बास गर्नुहुने स्वर्ग चाहिँ के आखिर हामी त्यहाँ जाने कुरा हो कि त्यो स्वर्ग हाम्रो साथमा आएर बास गर्ने कुरा हो त? म पनि यी प्रकाशित वचनहरू बुझ्नभन्दा अगाडि कि मर्यो भने स्वर्ग गइन्छ भन्ने मात्रै थाहा थियो। त्यसको उत्तर के हो भन्ने कुरा प्रकाश 4:8 पद पढेपछि थाहा पाइन्छ। प्रकाश 4:8 ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए। चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ, जो आउनु हुनेछ। आमेन। राम्रोसँग पढ्नुभयो हजुरहरू, उत्तर खोज्नुभयो। र परमेश्वरले बास गर्ने स्वर्ग चाहिँ जाने कुरा हो कि आउने कुरा हो त? र आउनु हुनेछ भनिए जस्तै परमेश्वर स्वर्ग आउनु हुनेछ। अब परमेश्वर स्वर्ग आउनु भएको बेलामा कहिले आउनुहुन्छ त? कहाँ आउनुहुन्छ त? थाहा पाउनु पर्छ नि। कहिले आउनुहुन्छ त? यो कुरा चाहिँ प्रकाशको पुस्तक परिपूर्तिको बेला हो। प्रकाश 21 अध्याय परिपूर्ति भएको बेलामा परमेश्वर र स्वर्ग सँगै आउनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। कहाँ आउनुहुन्छ त? यो कुरा चाहिँ प्रकाशको पुस्तकको वचन पछ्याउँदै जाँदा प्रकाश 21 अध्यायको नयाँ आकाश नयाँ पृथ्वीमा आएर बास गर्नुहुन्छ। यो नयाँ आकाश नयाँ पृथ्वीमा चाहिँ यी यहाँ भएका मानिसहरू को साथमा परमेश्वर र स्वर्ग आएर सँगै बास गर्नुहुन्छ भनेर बताइएको छ। र यो ठाउँमा अनन्तसम्म सँगै रहनुहुन्छ भन्ने कुरा बताउनु भएको छ। र हामी स्वर्ग र अनन्त जीवनको आशा गरेको हो भने यो नयाँ आकाश नयाँ पृथ्वीमा पुग्न पर्छ कि पर्दैन त? यो नयाँ आकाश नयाँ पृथ्वीमा भएका मानिसहरू परमेश्वर स्वर्ग आउनु भएको बेलामा उनीहरूले परमेश्वर र स्वर्गको साथमा बास गर्न पाउनेछन्। यी मानिसहरूको वास्तविकता तपाईँ र हामी आफै बन्न पर्यो नि। अब उसो भए यो ठाउँमा भएका मानिसहरू चाहिँ को हुन् त भन्ने बारेमा थाहा पाउनु पर्यो। सबैभन्दा सुरुमा त परमेश्वर साथमा बास गर्नुहुन्छ भने विजेताको आवश्यकता पर्यो। कसले लडाइँ गरेर जित्ने कुरा हो त? शैतान निकोलाइट्समा लडाइँ गरेर जित्ने कुरा हो नि। र प्रकाश 13 अध्यायमा गएर हेर्ने हो भने अजिङ्गरको अधिकार पाएको 60को दक्षिण भएको पशुको समूह रहेको छ। र तिनीहरूसँग लडाइँ गरेर जितेपछि अब त्यो विजेताको साथमा परमेश्वर पनि, प्रभु येशू पनि, आत्मिक स्वर्ग पनि विजेताको साथमा रहनुहुन्छ। र त्यो विजेतालाई प्रभु येशूको सिंहासनमा सँगै बस्न दिइने कुरा पनि उल्लेख गरिएको छ। अनि यी विजेता चाहिँ जितेको कारणले गर्दाखेरि इस्राएल बनेर ऊ एक्लै परमेश्वरको साथमा रहने कुरा होइन, अरू धेरै मानिसहरूलाई पनि परमेश्वरको साथमा बास गर्न सक्ने योग्यको बनाउने हो। त्यो हुनाले प्रकाश 7 अध्यायमा चाहिँ छाप लिएका 1,40,000 र सेतो वस्त्रको भेट देखा पर्छन्। र यी 12 कुलमा परमेश्वरले आफ्नो वासस्थान लिएर राख्नुहुनेछ। विजेता र 12 कुल यो ठाउँमा परमेश्वर आएर बास गर्नुहुन्छ। र मत्ती 25 अध्यायमा के भनिएको छ? यिनीहरूलाई भेडा जस्ता विश्वासी जन भनिएको छ। र यूहन्ना 14 अध्यायमा प्रभु येशूले म ठाउँ तयार पार्न जान्छु भनेर भन्नुभएको छ। र ठाउँ तयार पार्नु भएको प्रभु येशूले चाहिँ मत्ती 25को 31 देखि 34 पदमा गएर हेर्ने हो भने र आफ्नो महिमाको सिंहासन लिएर आउनु भएको बेलामा मानिसहरूलाई भेला पार्नुहुन्छ र भेडा र बाख्रालाई छुट्याए जस्तै छुट्याउनुहुन्छ। र त्यो समयमा भेडा जस्ता विश्वासी जनहरूले चाहिँ उत्पत्तिबाट तयार पारिएको परमेश्वरको राज्य उत्तराधिकारको रूपमा प्राप्त गर्नेछन्। र यिनीहरू चाहिँ यूहन्ना 14को 23 पदमा गएर हेर्दै गर्दा मलाई प्रेम गर्नेहरूले
मेरो वचन पालन गर्दछन् भन्नुभएको छ। परमेश्वरको प्रेम पनि प्राप्त गर्नेछन्। हामी अर्थात् प्रभु येशू आउनु भएको बेला तिनीहरूको साथमा सँगै बस्नुहुने बताउनु भएको छ। अन्ततः भेडा जस्ता विश्वासी जन चाहिँ प्रभु येशूको वचन पालना गर्ने व्यक्ति हुन्। प्रभु येशूले कस्तो वचन बताउनु भएको छ त? फल फलाउने राज्यका मानिसहरूलाई परमेश्वरको राज्य दिनुहुने कुरा बताउनु भएको छ। अब उसो भए यो वचन पूरा हुने बेला भएपछि फल फलाउने राज्य एउटा देखा पर्नु पर्दछ र त्यो राज्य चाहिँ हरेक महिना फल फलाउने सिन्चनजी 12 कुल नै हो। र यो कुरा प्रकाश 22 अध्यायको प्रतिज्ञा अनुसारै त्यो 12 कुलमा परमेश्वरको सिंहासन साथमा रहनेछ र हामी चाहिँ साँच्चीकै परमेश्वरको आत्मिक स्वर्ग यो सिन्चनजीमा आएर बास गर्ने कुरा के ठीक हो त? अब उसो भए साँच्चै नै परमेश्वर साथमा बास गर्नुहुने हो भने परमेश्वर आउनुभन्दा अघि यो पृथ्वीमा पहिले नै मानिसहरूसँग परमेश्वर आएर बास गर्ने ठाउँ बन्न पर्यो कि परेन? साँच्चीकै त्यो ठाउँ परमेश्वर आएर बास गर्नु हुने ठाउँ हो कि होइन? त्यो कुरा थाहा पाउनको लागि कि आत्मिक संसारको स्वर्ग देखाइदिने कारण बुझ्नु पर्यो। परमेश्वरले नयाँ योनालाई, प्रभु येशूले नयाँ योनालाई आत्मिक स्वर्ग देखाउनु भयो। त्यो देखाउनुको कारण के हो त? यो पृथ्वीमा परमेश्वर ओर्लिआई बास गर्नुहुने परमेश्वरको राज्य सृष्टि गर्नको लागि नै हो। त्यसैले स्वर्गमा पुगेर आउनु भएको प्रभु येशूले पनि यो पृथ्वीमा परमेश्वरको राज्य खडा गर्नुभयो। र आजको दिन प्रभु येशूको इच्छा अनुसारै कि आत्मिक स्वर्गमा पुगेर त्यहाँ भएका सबै कुराहरू देखिएको कुरा चाहिँ देखेर यतिकै सकिने कुरा होइन। यो पृथ्वीमा परमेश्वरको राज्य खडा गर्नको लागि हो। कसरी सृष्टि गर्ने त? प्रभु येशूले चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनामा बताउनु भएको छ, इच्छा स्वर्गमा पूरा भए जस्तै यो पृथ्वीमा त्यसरी नै पूरा होस्। र त्यसैले आजबाट 3500 वर्ष अगाडि करिब मोसालाई चाहिँ परमेश्वरले प्रस्थान गराउनु भएका ती इस्राएली प्रजाहरूसँग सँगै आएर बस्नको लागि कि मोसालाई स्वर्गको नमुना देखाएर त्यही अनुसार एउटा संरचना तयार पार भनेर अराउनु भयो। र मोसाले त्यसै गरे। 2000 वर्ष अगाडि प्रभु येशूले पनि पिताले देखाउनु भएको अनुसारै यी सबै कुराहरू पृथ्वीमा गर्नुभयो। र आजको दिन प्रकाशको पुस्तक परिपूर्तिको बेलामा कि स्वर्गका सबै थोक देखेका यी योहन्नाले पनि यो पृथ्वीमा परमेश्वर आएर बास गर्नुहुने त्यो राज्य खडा गर्नु पर्यो नि, सृष्टि गर्नु पर्यो। कसरी गर्ने त? देखेको कुरा चाहिँ आत्मिक संसारको स्वर्ग हो र अब पूरा भएको बेलामा इच्छा स्वर्गमा पूरा भए जस्तै यसरी नै पृथ्वीमा पूरा हुनु पर्यो। अब उसो भए यो पृथ्वीमा भएको नयाँ योना विजेताको साथमा रहने राज्य चाहिँ यो परमेश्वरको सिंहासनको संरचना जस्तै दुरुस्तै छाप लगाए जस्तै गरी यो पृथ्वीमा तयार हुनु पर्यो। त्यसैले यो पृथ्वीमा सिन्चनजीको सिंहासन निर्माण यसरी भएको छ। विजेता हुनुहुन्छ 24 विभाग प्रमुख छन्, 7 प्रशिक्षक, वृद्ध पुरुष महिला जवान समूह र प्रकाशित वचन अनि 12 कुलपतिहरू रहनु भएको छ। अझैलाई बढाएर हेरौँ। यसैले विजेताको केन्द्रीयतामा परमेश्वर प्रभु येशू र आत्मिक स्वर्ग आएर साथमा बास गर्नुहुने विजेताको माध्यमबाट आउने यी प्रकाशित वचनहरू प्रचार हुन्छन् र त्यो वचन अनुसार यो पृथ्वीमा अब राज्य संरचना हुँदाखेरि त्यो राज्यको प्रशासन जिम्मा लिने 24 विभाग प्रमुख छन् र प्रशिक्षणको कुरा जिम्मा लिने 7 प्रशिक्षक र वृद्ध पुरुष महिला जवान यी 4 जीवित प्राणीको स्वरूपमा त्यहाँ देख्न पाइन्छ र त्यहाँ वृद्ध पुरुष महिला जवान समूह देखा पर्दछ र सिंहासन अगाडि जहिले पनि यी काँचको समुद्र रहे जस्तै यी प्रकाशित वचन रहेको छ, जसको माध्यमबाट मानिसहरूको भित्री हृदयलाई अथवा भित्री मानिसलाई सफा गरी पखालिदिने र परमेश्वरको अगाडि धार्मिक विश्वासको जीवन बिताउन सक्ने बनाइएको छ। र यो ठाउँमा सजिलै प्रवेश गर्न सकिँदैन र 12 वटा ढोकाहरू छन् र जसको वास्तविकतामा 12 कुलपतिहरू हुनुहुन्छ। 12 कुलपतिहरू 12 ढोका बनेर कि हरेक महिना फल फलाउने वास्तविकता पनि हामी 12 कुलमा देख्न पाउँछौँ। र यो नै के हो? परमेश्वरले साँच्चै नै यो पृथ्वीमा आएर बास गर्नु हुँदाखेरि त्यो बास गर्नको लागिको योग्यको राज्य र संरचना हो। यो पृथ्वीमा कुनै ठाउँ यसरी स्वर्गको नमुना अनुसार सृष्टि भएको कतै देख्नु भएको छ र छैन नि। र आजको दिनमा सिन्चनजी 12 कुल चाहिँ यसरी निर्माण भएको छ।
चित्र मात्रै देखाउँदा तपाईलाई बुझ्न गाह्रो हुन्छ र म वास्तविकता तस्बिर देखाउँछु। त्यसैले सिन्चनजी बाह्रकुल सिंहासन निर्माणको वास्तविकता हो यो। र समय सन् 1995 मार्च 14 तारिक गणतन्त्र कोरिया सुवन सार्वजनिक खेल मैदानमा त्यो एक दिन एक समयमा 12 कुलपतिहरू खडा गरिएको थियो र 7 प्रशिक्षकहरू 24 विभाग प्रमुखहरू पनि खडा गरिएको थियो र यसरी कि उनीहरूले एकैसाथ परमेश्वरको सामुन्ने शपथ खाएको कुरा देख्न पाइन्छ। र यसरी सिन्चनजी बाह्रकुल सिंहासन निर्माण भएको कुरा हो। सिन्चनजी स्थापना समय चाहिँ सन् 1984 मार्च 14 तारिक हो। तर करिबन 10 वर्षपछि यी मानिसहरू भेला भएपछि यिनीहरूको माध्यमबाट बाह्रकुल निर्माण भयो र यो बेलाबाट सिन्चनजी चाहिँ तीव्र गतिमा वृद्धि भइरहेको छ र अत्यन्तै धेरै मानिसहरू सत्यको वचनलाई पछ्याएर 12 ढोकाको माध्यमबाट प्रवेश गरिरहेका छन्। र यसरी सन् 2019 तपाईहरुलाई पनि थाहा हुन सक्छ सिन्चनजी बाह्रकुल कि अहिलेसम्म कसैले नगरेको र आउँदै दिनमा पनि गर्न नसक्ने एकै वर्षमा 1 लाख मानिसहरू सिन्चनजीमा सत्यको वचनलाई पछ्याएर प्रवेश गरे र यिनीहरू चाहिँ पहिलो पाकेका फल परमेश्वरको सामुन्ने चढाइने त्यो कार्यक्रम दीक्षान्त समारोहको कार्यक्रम थियो। प्रकाश 4 अध्यायको वचन अनुसारै स्वर्गका नमुना हेरेर यो पृथ्वीमा त्यसै अनुसार सृष्टि भएको ठाउँ कि सबै कुरा ती देखेका विजेता नयाँको माध्यमबाट यो पृथ्वीमा सृष्टि भएको सिन्चनजी बाह्रकुल परमेश्वर भविष्यमा आएर बास गर्नुहुने भनिएको त्यो परमेश्वरको राज्य यो नै हो। अब यो ठाउँमा जान पर्दैन र पुग्न पर्दैन, पुग्न चाहनुहुन्छ नि कसरी पुग्न सकिन्छ होला त? पुग्न सक्ने तरिका चाहिँ प्रकाश 5 अध्यायमा बताइएको छ। प्रकाश 5 अध्याय चाहिँ कि शीर्षक 7 मोहरले बन्द रहेको पुस्तक रहेको छ र अब आत्मिक स्वर्गमा उक्लिएका यी योहन्नाले चाहिँ परमेश्वरको दाहिने हातमा बन्द रहेको 7 मोहर लगाएको बन्द पुस्तक देख्छन् र त्यसपछि लेखेको कुराहरू घटेका घटनाहरू यहाँ छ। परिपूर्तिको घडी चाहिँ प्रकाश 2 र 3 अध्यायको चिठी पठाएपछि हो र प्रकाश 2 र 3 अध्यायको चिठी पठाएपछि घटना परिपूर्तिको स्थान चाहिँ परमेश्वरको सिंहासन सामुन्ने त्यहाँ देखेको कुरा परमेश्वरको दाहिने हातमा 7 वटा मोहरले बन्द गरेको पुस्तक रहेको छ। त्यो पुस्तक चाहिँ प्रभु येशूले लिनु भएको कुरा देखेको कुरा हो र सुनेको कुरा चाहिँ कि प्रभु येशूले बन्द रहेको पुस्तक लिनुहुन्छ र अब कि 4 जीवित प्राणी र 24 धर्मगुरुहरू अत्यन्तै खुसी हुन्छन् र प्रभु येशूको सामुन्ने घोप्टो पर्छन्, दण्डवत गर्छन् र नयाँ गीत गाउँछन् र नयाँ गीत गाउने त्यो गीतको विषय सुन्ने हो भने कि प्रभु येशूको रगतद्वारा किनिएका अर्थात् प्रभु येशूको रगतबाट धेरै मानिसहरू किनेर परमेश्वरको राज्य र पुजारी खडा गरिने कुरा रहेको छ। परमेश्वरको राज्य र पुजारी खडा हुने कुरा, सृष्टि हुने कुरा बताइएको छ र यो घटना चाहिँ कसरी पूरा हुन्छ त कि प्रभु येशूले 7 वटा मोहरले बन्द गरेको पुस्तक लिनु हुने कुरा पनि कति महान कुरा रहेछ ताकि यी सम्पूर्ण आत्माहरू र सबै थोक रमाएको कुरा देख्न पाइन्छ। अब प्रकाश 5 अध्यायको वचनहरू हामी हेर्नेछौँ। सुरुमा प्रकाश 5 को 1 देखि 3 पदमा गएर हामी सँगै पढ्नेछौँ। प्रकाश 5 को 1 देखि 3 पद। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको ठूलो मुठो मैले देखेँ जो 7 वटा मोहरले बन्द गरिएको थियो अनि एउटा बलवान स्वर्गदूतलाई ठूलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्नमा योग्यको को हुनुहुन्छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। आमेन। राम्रोसँग पढ्नुभयो। र फेरि एकचोटि म बताउँछु प्रकाशको पुस्तक हरेक अध्याय कि परिपूर्ति भएको बेलामा देख्ने र सुन्ने एकजना व्यक्ति देख्न पाइन्छ। प्रकाश 4 अध्यायमा पनि मैले देखेँ, प्रकाश 5 अध्यायमा पनि अनि मैले हेरेँ। यी कुराहरू हेर्दै गर्दाखेरि त्यो देख्ने र हेर्ने व्यक्ति चाहिँ को हो त? नयाँ योहन्ना प्रतिज्ञाको गोठालो हुनुहुन्छ र उनले के देखे भन्दै गर्दा कि सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई देखे र परमेश्वरको दाहिने हातमा 7 वटा मोहरले बन्द गरिएको पुस्तक देखे। यो पुस्तक चाहिँ कस्तो पुस्तक हो र यसलाई 7 वटा मोहरले बन्द गरिएको छ र स्वर्ग अथवा पृथ्वीमा यो पुस्तक खोल्नको लागि र यो पुस्तकलाई हेर्नको लागि योग्यको व्यक्ति कोही पनि थिएन। तपाईहरुलाई
एकदमै खुल्दुली लाग्न सक्छ र यो बुझ्नको लागि पुरानो करारमा गएर एकचोटि हेरौँ र पुरानो करारमा गएर हेर्नको लागि कि यसै 29 अध्यायमा गएर राम्रोसँग हेर्ने हो भने अनि परमेश्वरको हातमा रहेको बन्द पुस्तक कस्तो हो बुझ्न सकिन्छ र पुरानो करारको प्रकाशको बारेमा एकचोटि म बताउँछु। यशाया 29 अध्याय 9 देखि 14 पद। परमेश्वरले चाहिँ तिमीहरू आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिबिन हौ भन्नुभएको छ र अगाडि तिमीहरू देख्दैनौ, यो अर्थ हो। किन त्यसो भन्दै हुनुहुन्छ? परमेश्वरले चाहिँ गहिरो निन्द्रामा पार्ने आत्मा ती अगमवक्ता र दर्शीहरूको साथमा पठाइदिनु भएको छ र तिनीहरूको आँखा र शिर ढाकिदिनु भएको छ। तिमीहरू भन्दै गर्दा तिनीहरू को हुन् त? अगमवक्ताहरू हुन् र भौतिक रूपमा तिनीहरू नदेख्ने हो त, त्यसो भन्न खोजेको होइन। के कुरा देख्दैनन्? त्यसैले तिमीहरूको निम्ति यी सारा दर्शनहरू चाहिँ छाप लगाएर बन्द गरेको पुस्तक जस्तै हो भन्नुभएको छ र यहाँ यी दर्शन चाहिँ बन्द गरेको पुस्तक जस्तै हो। दर्शन भनेको के हो त? अब साँचो वास्तविकता देखाएको होइन कसलाई? अगमवक्तालाई। अगमवक्तालाई भविष्यमा आउने कुराहरू चाहिँ कि दर्शनमा देखाइन्छ नि, त्यो दर्शनमा देखे अनुसार लेखेको कुराहरू राखिन्छ र अब अगमवक्ताहरूले के देख्छन् त? यी दर्शनका कुराहरू चाहिँ आउँदा दिनमा घट्ने घटनाहरू बताइने कुरा हो। त्यसो हुनाले दर्शन भन्नाले अगमबानीलाई जनाउँछ। आउँदा दिनमा हुने अगमबानीहरू दर्शनमा देखाइएको हो र देखेको कुराहरू त्यसै गरी लेखेर राख्छन् र यसका अर्थहरू के हुन् भन्ने कुराहरू थाहा छैन। अब पढ्न जान्ने मानिसहरू जो बाइबल मलाई सबै थाहा छ भन्छन्, उनीहरूलाई पनि थाहा छैन। कारण किन? बन्द भएकोले। फेरि पढ्न नजान्नेहरूलाई पढिदिनुहोस् भनेर दियो भने म त पढ्नै जान्दिनँ भनेर उसले भन्दछ। अब यहाँ पढ्न जान्नेले चाहिँ पास्टर अथवा गोठालोलाई जनाउँछ र यहाँ भएका यी पढ्न नजान्नेले चाहिँ अनुयायीलाई जनाउँछ र यहाँ सबै यी अन्धा बनेका छन्। अब उसो भए थाहा छैन भने थाहा छैन भनेर स्वीकार्नु पर्ने हो। तर के भइदिन्छ, के घटना घट्छ कि कुनै कुनै यी गोठालाहरूले चाहिँ परमेश्वरको अगमबानीका वचनलाई मानवीय आज्ञाद्वारा अब व्याख्या गर्न थाल्छन्। मानवीय आज्ञाद्वारा व्याख्या गरेको नतिजा चाहिँ के हो त? ओठले चाहिँ प्रभु प्रभु भन्छन्, ओठले नजिक हुन्छन् तर हृदय चाहिँ टाढा हुन्छ। परमेश्वर कहाँ बस्नुहुन्छ? हृदयमा बस्नुहुन्छ नि है। परमेश्वरको हृदय मानिसको हृदयमा आएर बास गर्ने कुरा हो, तर यो हृदय परमेश्वरसँग टाढा हुन्छ। त्यो हुनाले उद्धारसँग मतलब नराख्ने विश्वासको जीवन बिताउँछन् जो मानवीय आज्ञाबाट आउँछ र परमेश्वरको अर्थ र अभिप्रायसँग पनि यी मानिसहरू टाढा हुन्छन्। र समस्या चाहिँ अब यो बन्द पुस्तक अनन्तसम्म बन्द नै रहने भन्ने कुरा होइन। हबकुक 2 को 2 देखि 3 पदमा गएर हेर्दै गर्दा परमेश्वरको बन्द रहेको यो पुस्तक, यो दर्शनको पुस्तक चाहिँ एउटा तोकिएको बेला, ठहरिएको बेला अनिवार्य चाहिँ पूरा गर्नुहुनेछ भनिएको छ। अर्थात् परमेश्वरको वचन अनिवार्य पूरा हुन्छ। यसरी बन्द रहेको यो दर्शनका पुस्तक चाहिँ परमेश्वरले योजना बनाएर अनिवार्य पनि पूरा गर्नुहुने पुस्तक हो। अब कस्तो स्वरूपमा पूरा हुन्छ त? कसरी खोलिएर हामीसम्म यी वास्तविक अर्थ आइपुग्छ त? त्यो कुरा इजकियल 1, 2 र 3 अध्यायमा राम्रोसँग बताइएको छ र इजकियल 1 अध्यायमा चाहिँ कुन बेला हो बताइन्छ। चुनिएका जनहरूले चाहिँ परमेश्वरको सामुन्ने अन्य जातिका ईश्वरलाई सेवा गरेर अन्य जातिबाट बन्दी बनेको बेलामा, यसरी कि चुनिएका जनहरू अन्य जातिबाट बन्दी बनेको बेलामा परमेश्वर आउनुहुन्छ र एकजना गोठाला छान्नुहुन्छ र ती अगमवक्ता यहाँ इजकियल देखाइएको छ र यी इजकियललाई स्वर्गको नमुना सबै कुरा देखाइन्छ र यिनी अत्यन्तै अचम्मित र डराउँछन्, घोप्टो पर्छन् र परमेश्वरले यिनलाई फेरि जगाउनुहुन्छ र के कुरा देखाउनुहुन्छ? अब बन्द पुस्तक खोलिएको देखाउनुहुन्छ। पुस्तक खोलिन्छ र खोलिएको पुस्तक चाहिँ अब इजकियललाई ल यो खाऊ भनेर दिनुहुन्छ। त्यो खाएको खोलिएको पुस्तकका वचनहरू चाहिँ बागी इस्राएली घरानालाई गएर प्रचार गर भन्नुहुन्छ। अरू ठाउँमा नजाऊ, कहाँ भाषा फरक भएको अन्य जाति कहाँ जाने होइन, बागी बनेका इस्राएली घराना कहाँ गएर प्रचार गर भनेर अराउनुहुन्छ। र प्रचार गर्ने बेला चाहिँ यी मानिसहरूले सुन्दैनन्, तर नसुने पनि
प्रचार गर, ठिक छ, मेरो वचन भनेर तैँले चाहिँ यिनीहरूलाई बता भनेर भन्नुहुन्छ। परमेश्वरको वचन यो हो भनेर बताइस् भने मिल्छ, ठिक छ भन्नुहुन्छ। हिजकियलले यी कुराहरू दर्शनमा देखे र लेखेर राखेका हुन् र त्यही बेला घटेको घटना होइन। परिपूर्ति भएको बेला चाहिँ कहिले हो त? प्रभु येशूको पहिलो आगमनको बेला हो। प्रभु येशूले चाहिँ परमेश्वरको साथमा रहेको खोलिएको पुस्तक प्राप्त गरेर खानुभयो र बाँकी इस्राएली घरानालाई प्रचार गर्नुभयो। र त्यो समय एकजना अन्य जातिकी स्त्री आइन् र प्रभु येशूलाई आफ्नो छोरीलाई मद्दत गर्नुहोस् भन्दै गर्दा प्रभु येशूले भन्नुभएको कुरा, म चाहिँ इस्राएली घराना हराएका भेडाहरू बाहेक अरूको निम्ति पठाएको होइन भन्ने कुरा, जो हिजकियलमा भनिएका कुराहरू प्रभु येशूको पालामा प्रभु येशूको माध्यमबाट पूरा भएको कुरा देख्न पाइन्छ। र यी वचन प्रचार गर्दै गर्दा मानिसहरूले सुन्छन् कि सुन्दैनन्? सुनेनन्। तर पनि प्रभु येशूले के गर्नु पर्थ्यो कि तिमीहरूले सुनेका यी वचनहरू मेरो वचन होइन, पिताको वचन हुन्। र यूहन्ना 14:24 ती कुरा देख्न पाइन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ प्रभु येशूले प्रचार गर्नुहुने यी प्रकाश खोलेर देखाउने कुरा अब परमेश्वरको साँचो इच्छा र अभिप्राय मानिसहरूलाई दिनुभयो। मानवीय आज्ञाद्वारा सिकाइएका मानिसहरूलाई फेरि सिकाउनु र बताउनु पर्यो। मानिसहरूले वचन ग्रहण गरेनन्, तर वचन ग्रहण गर्नेहरूले चाहिँ के गरे त? प्रभु येशूको इच्छा अनुसारै प्रकाश प्राप्त गरेर साँचो परमेश्वरलाई चिने। र यी व्यवस्था सिकाउने भौतिक इस्राएलका मानिसहरू चाहिँ तिनीहरू आफ्नो साथमा परमेश्वर हुनुहुन्छ भन्ने भ्रममा थिए, तर वास्तविक रूपमा परमेश्वर चाहिँ प्रभु येशूको साथमा बास गर्नुहुन्थ्यो। यो कुरा उहाँले बताउनु भयो। अब परमेश्वरको साथमा रहनुको लागि के गर्नुपर्छ? यूहन्ना 17:3 गएर हेर्दै गर्दाखेरि अनन्त जीवन चाहिँ एक मात्रै साँचो परमेश्वर र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु हो भनिएको छ। र साँचो परमेश्वरलाई चिनेसँगै अनन्त जीवन प्राप्त हुन्छ भनिएको छ। र अब साँचो परमेश्वर जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हामी पुग्न पर्यो। र अब यसरी बन्द रहेको पुस्तक खोलिएर आयो। खोलिएको पुस्तकको वचन प्रचार गर्नुहुने त्यो गोठालोको वचन सुन्नु चाहिँ के हो त? प्रकाश प्राप्त गर्नु हो, परमेश्वरको वचन प्राप्त गर्नु हो, परमेश्वरलाई चिनेर अनन्त जीवन प्राप्त गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। र यो कुरा चाहिँ पुरानो करारको प्रकाश सम्प्रेषण प्रक्रिया हो। अब उसो भए आजको दिनमा आइपुग्दाखेरि दोस्रो आगमनको बेलामा परमेश्वरको दाहिने हातमा 7वटा मोहरले बन्द गरेको पुस्तक छ। त्यो पुस्तक चाहिँ कस्तो पुस्तक हो त? कस्तो पुस्तक भएको हुनाले परमेश्वरले चाहिँ अत्यन्तै लुकाएर राख्नु भएको छ त? यी पुस्तक चाहिँ 7वटा मोहरले बन्द गरेको हुनाले लुकाएर राख्नु भएको कुरा हो। र बन्द भएको कुरा चाहिँ के हो त? दर्शन अथवा अगमबानी। नयाँ करार 27वटा पुस्तक मध्ये अगमबानी चाहिँ कुन पुस्तक हो त? कस्तो पुस्तक हो? प्रकाशको पुस्तक हो। तर उहाँले लुकाएर राख्नु भएको छ। र कहिले 2000 वर्ष अगाडि यी चेला यूहन्नालाई दर्शनमा देखाउनु भएको थियो र दर्शनमा देखाएको हुनाले उनले देखे अनुसारै लेखेर राखे। र यो कुरा चाहिँ दृष्टान्तहरूले लुकाएर राखिएको प्रकाशको पुस्तक चाहिँ 7वटा मोहरले बन्द गरिएको थियो र परमेश्वरको हातमा थियो। मत्ती 13:10-15 गएर हेर्ने हो भने प्रभु येशूले पनि स्वर्गको रहस्यलाई लुकाउने साधन चाहिँ दृष्टान्त प्रयोग गर्नुभएको छ। र प्रभु येशू एक्लैले त्यसो गर्नुभएको होइन। परमेश्वरले 1000 वर्ष अगाडि भजन सङ्ग्रह 78:2 दृष्टान्तमा बताउने कुरा गर्नुभएको छ। र प्रकाशको पुस्तकभित्र चाहिँ के कस्ता कुराहरू राखिएको हुनाले परमेश्वरले आखिर बन्द गरेर लुकाएर राख्नुभयो त? यहाँ चाहिँ पुरा गर्नुहुने परमेश्वरको रहस्यका कुराहरू राख्नुभयो। के कुरा लुकाएर राख्नुभयो त? किन लुकाएर राख्नुभयो त? आदमको पाप पछाडि कि सबै मानिसहरू मृत्युमा परे, पाप गरे, तर ती पाप गरेका मानिसहरू, मृत्युमा पर्ने मानिसहरूलाई कि फेरि पनि बचाउनु, अनन्त जीवनमा पुर्याउनु परमेश्वरको इच्छा र अभिप्राय हो। परमेश्वरको ती रहस्यको रूपमा कि यी इच्छा र अभिप्रायलाई यी प्रकाशको पुस्तकमा लुकाएर राख्नुभयो। परमेश्वर यी मानिसहरूको पापको कारणले गर्दा मानिसहरूलाई छोडेर जानुभएको हो नि, र पाप हटाउन पर्यो सुरुमा, र पाप गर्न लाउने अजिङ्गरलाई पक्राउ गरेर थुन्न पर्यो। र प्रकाशको पुस्तकमा चाहिँ युद्ध देख्न पाइन्छ। अजिङ्गरसँग लडाइँ गरेर जितेर ती अजिङ्गरलाई अतल कुण्डमा लगेर थुन्ने परमेश्वरको योजना यहाँ छ। र यो कुरा शैतानले थाहा पायो भने र
यसले बाधा व्यवधान गर्यो भने उचित हुन्न। त्यो हुनाले परमेश्वरले चाहिँ कि यसरी लुकाएर राख्नु भएको कुरा हो। तर म यहाँ एउटा प्रश्न गर्छु, आत्मिक संसारमा उक्लिएर नयनले देखे परमेश्वरको हातमा पुस्तक छ, यो पुस्तक प्रकाशको पुस्तक हो रे, अब कि अरू पुस्तक होइन? परमेश्वरको साथमा भएको यो पुस्तक चाहिँ आखिर कसले लेखेको पुस्तक हो त र कसरी लेखेर राखियो त? यी कुराहरू यशाया 14 को 24 पदमा गएर हेर्दै गर्दा परमेश्वरले चाहिँ आउँदा दिनमा पूरा गर्नुहुने योजनाहरू, अभिप्रायहरू उहाँले जसरी पनि पूरा गरेरै छोड्नुहुन्छ, शपथ खानुभएको छ र यी सबै कुराहरू अन्त्यको दिनमा पूरा हुन्छ। र यो पुस्तक कसले लेखेको हो त? यी प्रतिज्ञा अनिवार्य पनि पूरा गर्नुहुने परमेश्वरले आफैले लेख्नु भएको हुनाले आफ्नो हातमा राख्नु भएको हो, अरू कसैले पनि होइन। बुझ्नुहुन्छ? अब उसो भए स्वर्ग र पृथ्वीमा कि खोल्न सक्ने, हेर्न सक्ने कोही पनि थिएन, कसैलाई पनि थाहा थिएन यो पुस्तकको विषयमा। अब थाहा छैन भनेर भन्नु चाहिँ उचित हो नि। यशाया 29 अध्यायमा गएर हेर्दै गर्दा पढ्न जान्ने नजान्ने दुवैलाई थाहा छैन। तर त्यो समय पनि मानवीय आज्ञाले व्याख्या गरे। तर आजको दिनमा पनि त्यस्तै छ। यी आजका घोटालाहरूले पनि प्रकाशको पुस्तकलाई आफ्नो तरिकाले व्याख्या गर्न थाल्छन्, तर समस्या फरक छ। र बाइबलले चाहिँ अनिवार्य पनि प्रकाशको पुस्तकलाई थपघट नगर भनेर बताउनु भएको छ। र अब थपघट गरेर व्याख्या गर्ने हो भने वास्तविक स्वरूप देखा परेर परिपूर्ति भएको बेलामा वास्तविकता प्रचार गर्दा कि ती वास्तविकता बुझ्न नसकेर मानिसहरू भ्रममा पर्छन्, कन्फ्युजनमा पर्छन्। ती मानिसहरू स्वर्गमा प्रवेश गर्न सक्दैनन् र तिनीहरूमा विपत्ति आइपर्छ भनेर यसरी चेतावनी समेत दिनुभएको छ। तर जबरजस्ती आफ्नो ढङ्गले व्याख्या गर्ने गोठालाहरू छन् र कुनै कुनै गोठालाहरूले चाहिँ यो बन्द पुस्तकलाई चाहिँ जग्गाको लाल पूर्जा भनेर सिकाउने गर्छन् र कसैले चाहिँ यी 4 जीवित प्राणीलाई 400 संसारका पुस्तक हो भनेर सिकाउँछन्। प्रकाश 4 अध्यायमा देख्नु भएको छ नि कि यी 4 जीवित प्राणीहरू 4 प्रधान स्वर्गदूत हुन् र संख्या एउटै भएको हुनाले पो त्यसो भनेको कि यी 4 जीवित प्राणीलाई 400 संसारका पुस्तक भन्छन्। 4 जीवित प्राणी त 4 जीवन भएका प्राणीहरू हुन् नि। पुस्तक र प्राणी कसरी एउटै हुन्छ त? यो त नमिल्ने कुरा हो नि। यो कुरा नै थपघट गर्ने कुरा हो र गलत व्याख्या हो यो। अझ बढी प्रकाशको पुस्तक सिकाउन नसक्नु भनेको पनि घटाउने कुरा हो। र तर हामी चाहिँ राम्रोसँग सिकेर राम्रोसँग बुझेर सही ढङ्गको गवाही प्राप्त गर्नु पर्यो। र अब यो पुस्तक खोल्न र हेर्नमा योग्य व्यक्ति कोही पनि छैन भनेर योहन्ना खुबै रोएको देखिन्छ। कारण किन रोयो? यदि यो पुस्तकको मोहर तोडिएन भने यो पुस्तकको विषय पूरा हुन सक्दैन र परमेश्वरको राज्य र उद्धार पूरा नहुने भएकोले र प्रकाशको पुस्तक पूरा भएन भने परमेश्वरको रहस्यमा रहेको उद्धार र स्वर्ग अनन्त जीवन पूरा हुँदैन। शैतान पक्राउ परेन भने हामी चाहिँ जहिले पनि पापभित्रै बाँचिरहनु बाहेक विकल्प रहँदैन। त्यसैले यो कुरा थाहा पाएर योहन्ना खुबै रोएका हुन् र आजको दिन नयाँ योहन्ना पनि यो कामले गर्दाखेरि खुबै रोएको हो। र महत्त्वपूर्ण कुरा चाहिँ यसरी रुँदै गरेको बेला धर्मगुरु मध्ये एकजना आएर अत्यन्तै खुसीको र असल समाचार सुनाए। त्यो समाचार के थियो त? यो पुस्तक खोल्ने व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति को हुनुहुन्छ त? 5 पदमा गएर हेर्दै गर्दाखेरि यहुदा कुलका सिंह दाउदका मूल को हुनुहुन्छ उहाँ? प्रकाश 22 को 16 पदमा गएर हेर्दै गर्दा दाउदको मूल प्रभु येशू हुनुहुन्छ भन्ने कुरा बताइएको छ। र यसरी मोहर तोड्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ, जो कसैले पनि तोड्न नसक्ने तर प्रभु येशूले मात्रै सक्नुहुन्छ। र मोहर तोड्नु भनेको अर्थ चाहिँ के हो त? यो कुरा बुझ्नु आवश्यक छ। मोहर तोड्नु भनेको अर्थ चाहिँ कि बन्द गरिएको छ, मोहरले बन्द गरिएको छ। यसलाई तोड्नु भनेको कुरा चाहिँ दृष्टान्तमा बोलिएको हो र वास्तविकतामा चाहिँ प्रतिज्ञा गरेका कुराहरूलाई दृष्टान्तले लुकाइएको हुन्छ नि। ती प्रतिज्ञा गरेका कुराहरूलाई अब पूरा गर्ने कुरा हो। पूरा गर्दा वास्तविक स्वरूपहरू बाहिर आउँछ र वास्तविक स्वरूप प्रकट गरी देखाइदिनु, यो चाहिँ यसलाई प्रकाश पनि भनिन्छ। र साँच्चीकै प्रभु येशूले प्रकाश 6 र 8 अध्यायमा गएर हेर्दै गर्दाखेरि कि प्रकाश 6 अध्यायमा 1 देखि 6औं मोहर तोड्नुहुन्छ र प्रकाश 8 अध्यायमा 7औं मोहर तोड्नुहुन्छ। र यसरी
हरेकचोटि मोहर तोडेको बेलामा अगमबानी परिपूर्ति भएर वास्तविकता बाहिर देखा पर्छ। र हामी चित्रको माध्यमबाट हेर्ने हो भने बन्द गरेको पुस्तकमा 7वटा तारा देखा पर्छन् भनिएको छ, तर साँच्चीकै ती तारा देखा नपरी वास्तविकतामा पुस्तक खोलिँदा 7जना दूतहरू देखा परे, वास्तविक स्वरूपहरू देखा परे र त्यो प्रकाश हो भनेर बुझ्न सक्छौं। र यसरी बन्द रहेको पुस्तकमा चाहिँ अगमबानीको रूपमा जो ताराको रूपमा दृष्टान्त गरिएको छ, तर वास्तविक स्वरूपमा 7जना दूतहरू नै देखा पर्दछन्। यो चाहिँ मोहर तोडेर बाहिर आउनु हो। र मोहर तोड्न सक्ने योग्यताको बारेमा बुझौं। र यहाँ मोहर तोड्नुको योग्यता चाहिँ जित्नु भएको कारणले गर्दा प्रभु येशूले कोसँग लडाई गरेर जित्नु भयो त? योहन्ना 16 को 33 पदमा गएर हेर्दै गर्दा प्रभु येशूले संसारसँग लडाई गरेर जित्नु भयो। संसारसँग लडाई गरेर जित्यो भन्ने कुरा चाहिँ के हो त? एफिसी 2 को 2 पदमा गएर हेर्दै गर्दा संसारलाई चलाउने शासन गर्ने चाहिँ शैतान दियाबलस हो भनिएको छ। शैतानलाई जित्नु अर्थात् संसारलाई जित्नु भनेको कुरा चाहिँ शैतान दियाबलसलाई जित्नु कुरा हो। र अब शैतान अथवा यो संसारलाई जित्न सक्नुको योग्यता चाहिँ मोहर तोड्न सक्ने योग्यता हो। कारण किन? शैतानको रहस्य थाहा पाएको कारणले गर्दा, शैतानसँग लडाई गरेर जितेको कारणले गर्दाखेरि त्यसको वास्तविक स्वरूप, त्यसको रहस्य थाहा हुन्छ। त्यसले कस्तो वचन बोल्छ, त्यसले कस्तो क्रियाकलाप गर्छ, कस्तो बाधा ल्याउँछ भन्ने कुरा सबै थाहा पाएको कारणले गर्दा हो। कोही ठग हो भन्ने कुरा थाहा पाएको छ भने त्यो मानिससँग गएर अरू मान्छे जसले थाहा पाएको छ ऊ फेरि पनि ठगिन्छ र ठगिँदैन नि। र अब कोही ठगले मानिसलाई ठगिरहेको छ, तर यो व्यक्ति ठग हो भन्ने कुरा वास्तविकता थाहा दियो भने अरू मानिसहरू ठगिँदैनन्। र यसरी शैतानले जुनसुकै स्वरूपले बाधा पुर्याए पनि जितेको व्यक्ति कि त्यो व्यक्ति चाहिँ के त मोहर तोड्नको लागि योग्यको बन्ने रहेछ, यो कुरा बुझ्न सकिन्छ। र महत्त्वपूर्ण कुरा, यी मोहर तोडिएपछि मात्रै प्रतिज्ञाका कुराहरू पूरा हुन्छन्। र स्वर्गमा पनि प्रभु येशूले पूरा गर्नुभयो, जित्नुभयो। त्यो हुनाले यो पृथ्वीमा पनि विजेता हुनु पर्यो। र यो पृथ्वीमा प्रतिज्ञा अनुसारकै वास्तविक स्वरूप देखा परेको बेलामा देखेर सुनेर त्यसको गवाई दिन सक्छन्। र यसरी मोहर तोड्ने बेला छेउबाट सबै देखेर गवाई दिने व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति को हो त? प्रभु येशूको प्रतिज्ञाको गोठालो नयाँ यूहन्ना। र त्यसैले आमोस 3 को 7 पदमा परमेश्वरले चाहिँ कि आफ्ना रहस्यका कुराहरू आफ्ना दास अगमवक्तालाई नदेखाइकन केही पनि गर्नुहुन्न। र यसैले प्रकाश 1, 2 र 3 अध्यायमा सबै कुरा देखेको व्यक्तिलाई कि आत्मिक स्वर्गमा यतामाथि आऊ भनेर बोलाएर 4 अध्यायबाट 22 अध्यायसम्मका सबै कुराहरू देखाइन्छ। अर्थात् पहिलोबाट 22औं अध्यायसम्म सबै देखेको कुराहरू र अब देखे अनुसारै पृथ्वीमा निर्माण गरेर कि यी सबै देखेको र सुनेको कुराहरू ती यूहन्ना एकजना व्यक्तिलाई खुवाइन्छ र मण्डलीहरूलाई लगेर प्रचार गर भनेर भनिन्छ। र यसरी प्रत्येक मोहर तोड्ने बेला मैले देखेँ, मैले सुने भन्ने व्यक्ति एकजना हुन् भन्ने कुरा बुझ्न सकिन्छ। र यो व्यक्तिको माध्यमबाट, गोठालोको माध्यमबाट हामीले सबैले अब गवाही प्राप्त गर्नुपर्दछ। र यसरी त्यो प्रकाश सम्प्रेषणको प्रक्रियाको माध्यमबाट यो वचन कसरी हामीसम्म आइपुग्छ, सम्प्रेषण हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। र सुरुमा यी मोहर तोड्ने व्यक्ति प्रभु येशू हुनुहुन्छ र प्रभु येशूले चाहिँ र वास्तविकतामा जो प्रभु येशू चाहिँ सिंहासनमा रहनु भएको परमेश्वरको हातमा रहेको जो दाहिने हातमा रहेको बन्द पुस्तक उहाँले लिनुहुन्छ। प्रभु येशूले परमेश्वरबाट त्यो पुस्तक लिनुहुन्छ। र किन लिनुहुन्छ? मोहर तोड्नको लागि। कतिसम्म महत्त्वपूर्ण छ भने कि यो पद अत्यन्तै महत्त्वपूर्ण छ कि स्वर्गमा अत्यन्तै खुसीको उत्सव देखा पर्दछ। किनभने प्रकाश सम्प्रेषणको प्रक्रिया अब सुरुवात हुने, थालनी हुने प्रक्रिया भएकोले प्रकाश 1 को 1 पदमा पनि देख्न पाइन्छ। येशू ख्रीष्टको प्रकाश भनिएको छ नि, यो चाहिँ परमेश्वरले उहाँलाई दिनुभयो। र अब परमेश्वरले उहाँलाई केही दिनुभयो। के दिनुभयो? परमेश्वरले दिनुभएको कुरा चाहिँ बन्द पुस्तक दिनुभयो। र पाउने त्यो व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। र प्रभु येशूको प्रकाश भनिएको छ किनभने बन्द पुस्तक प्रभु येशूले लिनुभयो र खोल्नुभयो। त्यो कारणले
अब परमेश्वरले उहाँलाई दिनुभयो र चाँडै नै हुन आउने कुराहरू चाहिँ के हुन् त? प्रकाश 1 देखि 22 अध्यायसम्मका पुरै अध्यायका घटनाहरू हुन् र चाँडै हुन आउने कुराहरू कसलाई देखाउनको लागि? सेवकहरूलाई देखाउनको लागि स्वर्गदूत चाहिँ आफ्ना दास योहन्ना कहाँ पठाउनु भयो र यसरी प्रकाश सम्प्रेषण हुनुपर्ने हो। र सुरुमा कहाँ परमेश्वरसँग थियो र त्यसपछि प्रभु येशूकोमा पुगेपछि अनि थालनी हुन्छ। र अब थुमाले परमेश्वरबाट पुस्तक प्राप्त गर्नुभयो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र चित्रको माध्यमबाट एकचोटि हामी हेर्नेछौँ। परमेश्वरको दाहिने हातमा 7वटा मोहरले बन्द गरेको पुस्तक छ र प्रभु येशूले त्यो बन्द अवस्थामै आफूले लिनुहुन्छ र अब प्रभु येशूले एक-एकवटा गरेर पुस्तकको मोहरहरू सबै खोल्नुहुन्छ, तोड्नुहुन्छ र पुस्तक पुरै खोलिन्छ। यसको अर्थ वास्तविकताहरू बाहिर आयो भन्ने कुरा हो। र त्यो खोलिएको पुस्तक चाहिँ सेवकहरूलाई देखाउनको लागि आफ्नो स्वर्गदूत योहन्ना कहाँ पठाउनु भयो भन्ने वचन हेर्दै गर्दा प्रकाश 10 अध्यायमा गएर हेर्यो भने, प्रकाश 10 अध्यायमा हेर्ने हो भने अब पुस्तक योहन्नाले पुस्तक चाहिँ स्वर्गदूतले लिएर आउँछन् र योहन्नालाई खुवाइन्छ। र अब बन्द रहेको पुस्तक चाहिँ 6 र 8 अध्यायमा खोलिन्छ र खोलिएको पुस्तक चाहिँ 10 अध्यायमा स्वर्गदूतलाई दिइन्छ र स्वर्गदूत आफैले मात्रै बोकिराख्न भएन। अब सेवक योहन्ना कहाँ पुर्याइन्छ र योहन्नालाई दिइन्छ र यी योहन्नाले चाहिँ के गर्छन् त? यी पुस्तक खाएर धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूलाई फेरि अगमबानी बोल्नुपर्नेछ भनिएको छ। कारण किनभने यी सबै मानिसहरू चाहिँ मानवीय आज्ञाले सिकाइएको हुनाले फेरि सिकाउनु पर्यो र अब वचन सुन्नेहरू देखा पर्दछन् र अब वचन प्रचार गर्दै गर्दा वचन पाएका मानिसहरू, वचन पाउने मानिस सबै सेवक बन्छन् त। सेवक बन्नको लागि चाहिँ परमेश्वरको वचन पालना गर्न पर्यो। त्यसैले यी प्रकाश सेवकहरूलाई दिने कुरा चाहिँ अब जे जति मानिसहरूले यी वचन सुन्छन् ती सुनेर वचन पालन गरेर निस्किआउने मानिसहरू छन्। र त्यसैले प्रकाश 14 अध्याय र 7 अध्यायमा गएर हेर्दै गर्दा कि प्रभु येशूको यो प्रकाश योहन्ना ले प्राप्त गर्छन् र यी योहन्नाको माध्यमबाट कटनी गरी छाप लिएका मानिसहरू, 12 कुलका मानिसहरू चाहिँ सेवकहरू हुन् भनेर बुझ्न सक्छौं र बुझ्नुहुन्छ। र यसरी प्रकाश सम्प्रेषण प्रक्रिया देखा परेको छ र प्रकाश प्राप्त गरेपछि मात्रै परमेश्वरलाई चिन्न सकिन्छ। परमेश्वरलाई चिनेपछि अनि बल्ल अनन्त जीवन प्राप्त हुन्छ। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यो पुस्तक नयाँ योहन्ना 1 जनालाई खुवाइएको छ र त्यो कारणले गर्दाखेरि सारा मानिसहरू कोबाट वचन प्राप्त गर्नु पर्यो? परमेश्वर प्रभु येशू स्वर्गदूतबाट होइन कि प्रकाश सम्प्रेषण प्रक्रियामा भएको प्रतिज्ञालाई हेर्ने हो भने परमेश्वर प्रभु येशू र स्वर्गदूत आत्मा उहाँ हुनुहुन्छ र नयाँ योहन्ना चाहिँ शरीर हुन् र यो पुस्तक यी योहन्नालाई मात्रै खुवाइएको छ। त्यो हुनाले यो पुस्तक चाहिँ एक मात्रै यी योहन्नाको माध्यमबाट हामीले गवाही प्राप्त गर्न सक्छौं। परमेश्वरको सम्पूर्ण इच्छा अभिप्राय भएको यी खोलिएको पुस्तक खाएका व्यक्ति नयाँ योहन्ना हुन् र यी सम्पूर्ण वचनहरू प्रचार गर्नु चाहिँ उनको आफ्नो जिम्मेवारी हो। देखेको र सुनेका कुराहरू गवाही दिनु उनको जिम्मेवारी हो। सारा मानिसहरूले यी नयाँ योहन्नाबाट खोलिएको पुस्तकको वचन प्राप्त गर्नु चाहिँ परमेश्वरको इच्छा हो भनेर बुझ्न सकिन्छ। र यी वचन अनुसारै, प्रतिज्ञा अनुसारै पालन गरेका व्यक्तिहरू अब स्वर्गमा प्रवेश गर्नेछन्। र अब कि यो पुस्तकको वचन बहुमूल्य थिएन भने नसुने पनि हुन्थ्यो, तर कतिसम्म बहुमूल्य छ भन्ने कुरा 9 र 10 पदमा गएर हामी हेर्नेछौँ। प्रकाश 5 को 9 देखि 10। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन। हजुर, राम्रोसँग पढ्नुभयो र अहिले पढ्नुभएका यी विषय चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै आशा जगाउने विषय हो। र प्रभु येशूले जित्नुभएको कारणले गर्दा परमेश्वरको हातबाट बन्द पुस्तक लिनुभयो, मोहर तोड्नुभयो। तोडेपछि कस्तो घटनाहरू देखा परे? धेरै मानिसहरू प्रभु येशूको रगतले किनेर उद्धारमा ल्याउने काम, अर्थात् परमेश्वरको राज्य र पुजारी निर्माण हुने अत्यन्तै महान कुरा देखा पर्यो। यो विषय चाहिँ कि कसले राम्रोसँग सुन्नु पर्यो? संसारभरका
कि क्रिस्चियन पास्टरजनहरूले सुन्न पर्यो। कारण किन? अन्तत प्रभु येशूको रगतको उद्धारको कार्य पूरा हुने भएकोले हामीले चाहिँ कि प्रभु येशूको पवित्र रगतको तागत हामीले भजनहरूमा राम्रोसँग गाउँदै गरेको कुरा हो। तर कहिले कहाँ कसको साथमा पूरा हुन्छ यी कुराहरू थाहा नपाउने हो भने यो उद्धारको कार्य मसँग सम्बन्ध नराखिकन पूरा हुन्छ भने के अर्थ भयो त? तर यी पास्टरजनहरूले चाहिँ तपाईहरूले यो कुरा राम्रोसँग सुनेर तपाईहरूले आफ्ना प्रिय सन्तजनहरूलाई बुझाउन सक्नुभयो भने उद्धारमा ल्याउन सक्नुहुन्छ। र अत्यन्तै ध्यान दिएर सुनिदिनुहोस् र राम्रोसँग सबैले बुझिदिनुहोस् म कामना गर्दछु। र अब यी 4 जीवित प्राणी र 24 धर्मगुरुहरू चाहिँ नयाँ गीत गाएका छन्। नयाँ गीत भनिने कुरा चाहिँ के हो त? यो नयाँ गीतको बारेमा बुझ्नको लागि चाहिँ गीतको बारेमा पहिले बुझ्न आवश्यक छ। र बाइबलभित्र भएको गीत चाहिँ अगमबानीको सुसमाचार हो। व्यवस्था 31:19 देखि 21 र 30 पदमा गएर हेर्ने हो भने परमेश्वरले चाहिँ इस्राएली प्रजाहरूको लागि एउटा गीत बनाएर गाउन लगाऊ भनेर अराउनु भएको छ। र मोसाले गीतको रूपमा अब ती वचनहरू बनाउँछन् र भविष्यमा हुने कुराहरूलाई गाउन लगाउँछन्। र भविष्यमा हुन आउने कुराहरू गीतको रूपमा बनाएर गाउन लगाएको हुनाले गीत चाहिँ अगमबानीको सुसमाचार हो। र अब गीत चाहिँ अगमबानी हो भने नयाँ गीत चाहिँ के हो त? नयाँ गीत कि नयाँ गीत हो यो, अहिलेसम्म नसुनेको गीत। यो चाहिँ के हो त? अगमबानीको रूपमा मात्रै रहने कुरा होइन, वास्तविकताको रूपमा परिपूर्ति हुने हो। र परिपूर्ति भएको बेलामा त्यो वास्तविकता थाहा दिइन्छ। र नयाँ गीत भनेको चाहिँ अगमबानी परिपूर्ति भएको वास्तविकताको सुसमाचार हो। वास्तविकताको सुसमाचार बुझ्नुहुन्छ? र यसरी नयाँ गीत चाहिँ कसले गाउने हो त? प्रकाश 5 अध्यायमा चाहिँ 4 जीवित प्राणी र 24 धर्मगुरुले गाए। यो आत्मिक संसारको कुरा हो। तर प्रकाश 14 अध्यायमा गएर हेर्दै गर्दा परमेश्वरको सिंहासन सामुन्ने 4 जीवित प्राणी र 24 धर्मगुरुहरूको सामुन्ने नयाँ गीत गाउने मानिसहरू छन्। र तिनीहरू चाहिँ पहिलो पाकेको फल छाप लिएका 1,40,000 हुन् र उनीहरूले चाहिँ अनन्तको सुसमाचार गाउनेछन् भनिएको छ। र यो विषय एकछिनपछि फेरि हामी विस्तृत रूपमा हेर्नेछौँ। र नयाँ गीत भनेको चाहिँ के हो त भन्दै गर्दा 4 जीवित प्राणी र 24 धर्मगुरुले गाएको गीत चाहिँ प्रकाशको परिपूर्तिको बेलामा प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति भएर यस्तो खालको वास्तविकता देखा पर्छ भनेर पहिले नै गाएको कुरा हो। र अब वास्तविकतामा चाहिँ के कुरा देखा पर्छ त? र हरेक कुल भाषा मानिस र जाति भित्रबाट मानिसहरूलाई रगतले किन्ने कुरा हो। प्रभु येशूको रगतले मानिसहरूलाई किनेर उद्धार गर्ने कुरा हो भने अब यी हरेक कुल भाषा मानिस र जाति चाहिँ को हुन् त? यिनीहरू चाहिँ पापको बीचमा बन्दी बनिरहेको मानिसहरू हुन्। कारण किन? प्रभु येशूको रगतले पाप क्षमाको लागि यिनीहरूलाई किनिँदैछ र यिनीहरू पाप भित्र बन्दी बनेको अवस्था हो। कोबाट बन्दी बनेका हुन् त? प्रकाश 13:7 र प्रकाश 17:15 पदमा गएर हेर्ने हो भने अजिङ्गरबाट अधिकार पाएको 60टाको दसिङ भएको पशु शैतानका गोठालाहरू उनीहरूको संगठन त्यो ठाउँमा कि बन्दी बनेको कुरा हो। अब उसो भए यो ठाउँ चाहिँ कि भौतिक राज्य कि आत्मिक राज्य होला त? यो ठाउँ चाहिँ दृष्टान्त गरिएको राज्य भएको हुनाले यो ठाउँ कस्तो ठाउँ हो भन्ने कुरा थाहा पाउनको लागि सुरुमा राज्यलाई शासन गर्ने राजाको बारेमा थाहा पाउनु पर्यो। र राजाले राज्यलाई शासन गर्छ। र पहिलो पत्रुस 2:9 पदमा गएर हेर्दै गर्दा राजा जस्ता पुजारी भनिएको छ, अर्थात् यिनीहरू गोठालो हुन्। र यो राज्य चाहिँ कि गोठालोले राज्य गर्ने राज्य शासन गर्ने राज्य भने त्यो चाहिँ मण्डली हो। अब गोठालोले शासन गर्ने मण्डलीका प्रजाहरू चाहिँ अनुयायीहरू हुन्। त्यसो हुनाले अब भाषा चाहिँ मण्डलीको शिक्षा हो र कुल चाहिँ कि धेरै मानिसहरू भेला भएको ठाउँ, हरेक सम्प्रदाय भनेर बुझ्न सकिन्छ। त्यसैले संसारभरका सारा मानिसहरू मण्डलीहरू यी हरेक मण्डलीहरू चाहिँ के हुन् त? जातिहरू हुन्। र यो ठाउँमा भएका मानिसहरू मध्येबाट प्रभुले आफ्नो रगतले
किन्नुहुन्छ र प्रभु येशूको रगतले किन्नुहुन्छ भन्ने कुरा चाहिँ के हो त? प्रभु येशूको रगतले उद्धारमा ल्याउने कुरा हो। र यसरी प्रभु येशूले अरू माध्यमबाट नभई रगतबाटै उद्धार गर्नुहुन्छ। प्रभु येशूले रगतले उद्धार गर्नुहुन्छ भन्ने त्यो वचनको उद्भव कहाँबाट भयो हामी हेर्नेछौँ। मूसाको पालामा हेर्ने हो भने कि मिस्रमा बन्दी बनेका ती इस्राएली प्रजाहरूलाई परमेश्वरले बाहिर निकालेर उद्धार गर्नको लागि उद्धारको औषधिको रूपमा के प्रयोग गर्नुभयो? थुमाको रगत र मासु प्रयोग गर्नुभयो। र अब थुमाको रगतलाई ढोकाको चौकोसमा दलियो। त्यो बेलामा यसरी विपत्ति आएको बेलामा, मिस्रमा त्यो विपत्ति आएको बेलामा इस्राएलीहरू पो रहेछन् भनेर थाहा पाउने र त्यो विपत्ति त्यो ठाउँबाट तरेर जाने, यसरी तरेर जाने भएकोले निस्तार भनिएको हो। र यो बेला प्रयोग भएको थुमा चाहिँ बलिको थुमा थिए। र अब मूसाको पालामा घटेको यो घटना एउटा छाया थियो, वास्तविक स्वरूप थिएन। अब पहिलो आगमन बेलामा गएर हेर्ने हो भने वास्तविक स्वरूप देखा पर्नुहुन्छ। उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ। योहन्ना 1:29 बप्तिस्मा दिने योहन्नाले प्रभु येशूलाई हेरेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेका छन्। र त्यसैले प्रभु येशू चाहिँ थुमाको वास्तविक स्वरूप हुनुहुन्छ। र प्रभु येशूको रगत र मासु भन्दै गर्दा भौतिक रगत र मासु हो त होइन नि। योहन्ना 6:51-58 गएर हेर्दै गर्दा म चाहिँ स्वर्गबाट ओर्लिआएको जीवित रोटी हुँ, यो रोटी खायो भने अनन्त जीवन प्राप्त गर्छौ। त यो रोटीको वास्तविकता मेरो रगत र मासु नै हो भनेर भन्नुभएको छ। र स्वर्गबाट ओर्लिआउनु भएको जीवित रोटी प्रभु येशू चाहिँ त्यो जीवित रोटीलाई खायो भने अनन्त जीवन प्राप्त हुन्छ। त्यो जीवित रोटीको वास्तविकता चाहिँ के रहेछ? प्रभु येशूको रगत र मासु रहेछ। साँच्चीकै रगत र मासु हो त होइन कि प्रभु येशू वचन हुनुहुन्छ भने, परमेश्वर वचन हुनुहुन्छ भने प्रभु येशू पनि वचन हुनुहुन्छ। र बुवा वचन हो भने छोरा पनि वचन नै हो। यसरी कि मानिसहरूले बुझ्न नसकेर र रोटीको लागि पछ्याउने मानिसहरू सबै छोडेर गए र पत्रुस सहित 12 चेलाहरू चाहिँ प्रभु अनन्त जीवनको वचन यहाँ छ भने हामी कसका जाउँ भन्छन्। र प्रभु येशूको रगत र मासु चाहिँ प्रभु येशूले दिनुभएको प्रकाशित वचन नै थियो भनेर बुझ्न सकिन्छ। अब बुझ्नुहुन्छ। र यसरी प्रभु येशूको रगत र मासु चाहिँ के थियो त? प्रकाशित वचन थियो। र प्रभु येशू थुमा हुनुहुन्छ भने प्रभु येशूको प्रकाशित वचन प्राप्त गरेपछि मात्रै साँचो उद्धार प्राप्त हुने रहेछ। त्यसैले योहन्ना 5:24 गएर हेर्दै गर्दा यदि तिमीहरूले मेरो वचन सुन्यौ भने तिमीहरू मृत्युबाट जीवनमा आउनेछौ भन्नुभएको छ। त्यो नै के हो त? उद्धार हो। र यसरी उद्धारको औषधि चाहिँ थुमा बन्नुभएको प्रभु येशूको रगत र मासु भएको कुरा बुझ्न सक्छौँ। र प्रभु येशूले पहिलो आगमनको बेलामा प्रतिज्ञा गर्नुभयो। आफ्ना चेलाहरूलाई भेला पारेर लुका 22:14-20 प्रभु येशूको रगतले नयाँ करार बाँध्नुभयो। र नयाँ करार कसरी बाँध्नुभयो त? यो निस्तार चाडको भोजन मैले साँच्चैकै खान चाहेको थिएँ, तर ती यहुदीहरू चाहिँ के गरिरहेका थिए कि यो निस्तार चाडको अघिल्लो रात भएको हुनाले साँच्चीकै थुमा पक्रेर काटिरहेका थिए। तर प्रभु येशूको चेलाहरू भने प्रभु येशूको वचन सुनिरहेका थिए। यो निस्तारको भोजन म साँच्चीकै तिमीहरूसँग खान चाहन्थे भनेर भन्नुभएको छ प्रभु येशूले। र यो निस्तारको भोजन चाहिँ प्रभु येशूको वचन हो भन्ने कुरा बुझ्न सकिन्छ। र अब प्रभु येशूले चाहिँ पिताको राज्यमा पुरा नभएसम्म फेरि निस्तारको भोजन खाने छैन भनेर बताउनु भएको छ। प्रभु येशूको रगतको वचन चाहिँ फेरि खान पाउने छैन भनेको हो। किन? प्रभु येशूले अब छोडेर जानु भएको छ। त्यसो हुनाले तिमीहरूले चाहिँ रोटी र दाख मध्येले सम्झना गर्दै गर पनि भन्नुभएको छ। र पिताको राज्य पुरा नभएसम्म फेरि खान पाउने छैन भनिएको हुनाले यसको अर्थ अन्त्यको दिनमा पिताको राज्य जब स्थापित हुन्छ त्यो ठाउँबाट खान पाइनेछ। त्यो परमेश्वरको राज्य चाहिँ, पिताको राज्य चाहिँ कस्तो राज्य हो त? प्रकाश 5:9 र 10 गएर हेर्दै गर्दाखेरि हरेक कुल भाषाबाट मानिस र जातिबाट अर्थात् पापभित्र रहेका हरेक मण्डलीबाट प्रभु येशूको रगतले मानिसहरूलाई किनिने कुरा हो। प्रभु येशूको रगत चाहिँ के हो त? प्रकाशित वचन हो। र प्रभु येशूको
प्रकाश चाहिँ कि प्रकाश सम्प्रेषण प्रक्रियामा विजेता नयाँमा आइपुगेको छ र अब त्यो व्यक्तिबाट आएको प्रभु येशूको प्रकाश नयाँ यानाको माध्यमबाट गवाई हुने प्रकाशित वचन कतिसम्म महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझ्नु आवश्यक छ र त्यो वचन अन्त्यको दिनमा दिइने भनिएको जो प्रभु येशूको रगतको वचन हो त्यो प्रभु येशूको रगतबाट मानिसहरूलाई किनेर परमेश्वरको राज्य र पुजारी खडा गर्ने कुरा रहेछ। त्यस हुनाले परमेश्वरको राज्य अथवा पिताको राज्यमा फेरि खान पाइनेछ भन्ने गर्दा परमेश्वरको राज्य पिताको राज्य यसरी पूरा हुने रहेछ, खडा हुने रहेछ र यसरी निष्ठा चाडको थुमा प्रभु येशूको रगतको उद्धार चाहिँ दोस्रो आगमनको बेलामा प्रकाशको पुस्तक अगमनी परिपूर्तिको बेलामा देखा पर्दछ र प्रकाश 5 को 9 र 10 पदमा हामी देख्न पाउँछौं र यसरी मानिसहरूलाई किनिने भन्ने कुरा चाहिँ प्रकाश 1 को 5 देखि 6 पदमा हेर्न सकिन्छ। मानिसहरूलाई पापबाट स्वतन्त्र बनाउने कुरा हो। प्रकाश 7 को 14 पदमा गएर हेर्दै गर्दा महासङ्कष्टको समय कि प्रभु येशूको रगतले आफ्ना पापहरू पखालेर परमेश्वरको सामुन्ने आइपुग्ने मानिसहरू देखा पर्दछन् र तिनीहरू सेतो वस्त्रको भिड हुन् र परमेश्वरको राज्य पूरा हुनको लागि शैतानसँग लडाई गरेर जित्न पर्छ। त्यो लडाई गर्ने हतियार पनि थुमाको रगत र गवाईको वचन नै हो र त्यसैले दोस्रो आगमनको बेला जुन रगत 2000 वर्ष अगाडि प्रभुले बगाउनु भएको रगतको असर चाहिँ प्रकाशको परिपूर्तिको बेलामा देखा पर्दछ र साँच्चीकै हामीले प्रभु येशूको रगतको तागत प्राप्त गरेर सबैजना उद्धारमा प्रवेश गर्नुपर्दछ। सबैजनाले पाप क्षमा प्राप्त गर्नुपर्दछ होइन र? त्यसैले यी निस्तार चाडको थुमाको रगतको असर कसरी देखा पर्ने रहेछ? यी रगतले अथवा गवाईको वचनले मानिसहरूलाई किनेर परमेश्वरको राज्य र पुजारी खडा गरिने रहेछ। परमेश्वरको राज्य र पुजारी बन्ने कुरा चाहिँ के हो त? पृथ्वीमा राजाको भूमिका निभाउने कुरा गरिएको छ। यी राजा चाहिँ गोठालालाई बताउन खोजिएको हो र अब भने प्रकाशको पुस्तक पूरा हुन्छ भन्ने कुरा होइन, पूरा भएको हो भने पूरा भएको कुराहरूलाई विश्वास गर्न पर्दछ। प्रकाशित वचन साथमा भएका नयाँ गोठालाहरूको उदय हुन्छ र उनीहरू चाहिँ परमेश्वरको राज्यको नयाँ पुजारी हुन्, नयाँ गोठाला हुन्। बुझ्नुहुन्छ? र त्यो वास्तविक स्वरूप चाहिँ को हुन् त? प्रकाश 14 अध्याय र 7 अध्यायमा हेर्दै गर्दा कटनी भई छाप लिएका नयाँ राज्य 12 कुल 1,44,000 जना हुन् र यसको गवाई चाहिँ के हो त? यिनीहरू मात्रै नयाँ गीत गाउन सक्छन् भनिएको छ। नयाँ गीत प्रतिज्ञाको वचन परिपूर्ति भएको वास्तविकताको सुसमाचार। दोस्रो आगमनको समयमा प्रकाशको पुस्तकको अगमबानी र वास्तविकताको सुसमाचार। यो नयाँ गीत चाहिँ परमेश्वरको सिंहासन अगाडि 4 जीवित प्राणी र 24 धर्मगुरुहरूको अगाडि नयाँ गीत सिकेर गाउन सक्ने मानिसहरू 1,44,000 जना मात्रै छन् र यिनीहरू कहाँ भएका मानिस हुन्? 12 कुलका मानिसहरू हुन्। अब बुझ्नुहुन्छ? र यसरी प्रभु येशू निस्तारको थुमा रगतको उद्धार कसरी देखा पर्छ, वास्तविक स्वरूप कसरी देखा पर्छन् भन्ने कुरा बुझेका छौं। यसरी प्रकाश 4 र 5 अध्यायका वचनहरू सारसंक्षेप हेरेका छौं। 4 अध्यायमा हेर्दै गर्दा आत्मिक स्वर्गमा पुगेर आउने एकजना व्यक्ति नयाँ मात्रै छन् र यो पृथ्वीमा स्वर्गमा इच्छा पूरा भए झैं यो पृथ्वीमा स्वर्ग तयार पार्न सक्ने एकजना व्यक्ति नयाँ मात्रै हुन्। ती एकजना व्यक्ति नयाँ चाहिँ कि परमेश्वरको हातमा रहेको बन्द पुस्तक प्रभुले लिनुभयो। 6 र 8 अध्यायमा ती पुस्तकको सम्पूर्ण मोहरहरू तोड्नुभयो र खोलिएको पुस्तक स्वर्गदूतलाई दिनुभयो र योहन्नालाई खुवाउनु भयो। योहन्नालाई खुवाइएको प्रकाशित वचन प्रभु येशूको रगतको उद्धारको वचन हो। त्यसको माध्यमबाट धेरै मानिसहरूलाई उद्धारमा ल्याइने कुरा बताउनु भएको छ र आजको दिन हामी चाहिँ त्यो रगतको वचनको गवाई प्राप्त गर्नुपर्छ अनि मात्रै कि हामीमा उद्धार प्राप्त हुन्छ र यी प्रकाशित वचन प्रचार गर्न सक्ने व्यक्ति नयाँ एकजना मात्रै हुनुहुन्छ।
अब हामीले के गर्नुपर्छ त? यी वचनलाई विश्वास गरेर पालना गर्न सक्नु पर्यो। र यसरी 4 र 5 अध्यायका वचनहरू हामीले हेरेका छौं र अर्कोचोटि प्रकाश 6 अध्यायका वचनहरू हेर्नेछौं। प्रभु येशूले पुस्तक लिनुभएको हुनाले उहाँले मोहर तोड्नुहुन्छ र 6 अध्यायमा गएर हेर्दै गर्दा मोहर तोड्ने हरेक चोटि वास्तविक स्वरूप देखा पर्दछ। ती वास्तविक स्वरूपहरू के हुन् भन्ने बारेमा अर्कोचोटि अनिवार्य पनि छानबिन गर्नुहोला। प्रिय संसारभरका पास्टर जनहरू र विश्वासका परिवारजनहरू, अहिले महासङ्कष्टको समय हो। संसार अत्यन्तै कठिनाइमा छ, तर पनि यो सङ्कष्टभित्र पनि परमेश्वरले आफ्नो निगाह बिर्सनु भएको छैन। प्रकाश 7 को 14 पदमा अनगिन्ती सेतो वस्त्रको भेट महासङ्कष्टको बीचबाट प्रभु येशूको रगतले उद्धार पाउने कुरा बताउनु भएको छ। उद्धार पाएका ती व्यक्तिहरू कहाँ भेला हुन्छन् त? प्रकाश 7 को 9 र 14 पदमा गएर हेर्दै गर्दा सिंहासनमा बस्नु भएको परमेश्वर र प्रभु येशूको सामुन्ने आइपुग्ने कुरा गरिएको छ। अर्थात् परमेश्वरसँग एक भएको कुरा हो। ठिक हो। हामी जति जति कठिनाइ हुन्छ हामी के गर्नुपर्छ? हामी एक बन्न पर्दछ। वी आर वान भन्ने कुरा हो। सुरुमा चाहिँ परमेश्वरसँग एक बन्न पर्दछ। त्यसको लागि प्रभु येशूको रगतले पापबाट पखालिएर उद्धार प्राप्त गर्न पर्दछ र त्यो रगत चाहिँ आजको दिन प्रभु येशूको प्रकाशित वचन हुन्। ती प्रकाशित वचन चाहिँ प्रकाश 10 अध्यायमा खोलिएको पुस्तक खानु भएको प्रतिज्ञाको गोठालोको माध्यमबाट आउँछ। अब उसो भए के गर्ने त? यो प्रकाशको पुस्तकको वचनको माध्यमबाट हामी पहिले एक हुने कुरा नै परमेश्वरसँग एक हुने कुरा हो, होइन र? अब सुरुमा को चाहिँ एक बन्न पर्यो त? यी प्रकाश चाहिँ प्रभु येशूको प्रकाश हो भने अरू धर्म भन्दा पनि प्रभु येशूलाई विश्वास गर्ने क्रिस्चियन धर्मका सम्पूर्ण पास्टरजनहरू र सन्त परिवारजनहरू एक हुनु पर्यो नि, होइन र? त्यसपछि अरू हरेक धर्मका अनुयायीहरू र सबै मानिसहरू एक बन्नेछन्। यो कुरा वास्तविक शान्ति हो। प्रकाशको पुस्तकको अन्त्यमा परमेश्वरको शत्रु दियाबलसलाई पक्राउ गरेर थुनिन्छ। परमेश्वरले शासन गर्नुहुने त्यो स्वर्ग प्रतिज्ञा गरिएको छ। साँचो स्वतन्त्रता, त्यो स्वतन्त्रता भित्रको शान्ति र प्रेम भरपुर हुने कुरा र अब उपरान्त पाप र कानुन नियम पनि नरहने त्यो स्वर्गको प्रतिज्ञा हो। हामी सबैजना वी आर वान, एक हौं। प्रभु येशूको रगतद्वारा पाप क्षमा प्राप्त गरेर परमेश्वरको बिउबाट जन्मिने स्वर्गको एउटै परिवार बन्न पर्यो र साँचो युद्धको अन्त्य र विश्व शान्ति कायम गर्ने तपाईँ हामी बन्न पर्यो। हजुरहरू प्रेम गर्दछु। अनिवार्य हामी एक बनौं। वी आर वान। र अब दिएका वचनप्रति धन्यवाद हृदय लिएर परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। धन्यवाद दिई धन्यवादका योग्य पिता परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही, सिन्चनजी अनलाइन वचनको सेमिनार खोलिदिनु भएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। आज चाहिँ प्रकाशको पुस्तक 4 अध्याय र 5 अध्यायका वचनहरू गवाही दिन पाएका छौँ। गवाहीमा आएका वचनहरूको माध्यमबाट संसारका हरेक राष्ट्रका पास्टरजनहरू, सन्तजनहरू र धर्मावलम्बीजनहरूको हृदय चलाइदिनु भएको होस्। अहिले चाहिँ प्रकाशको पुस्तकको परिपूर्तिको घडी हो। इच्छा स्वर्गमा पूरा भए झैं यो पृथ्वीमा पनि पूरा हुने घडी हो। प्रभु येशूको प्रकाशको पुस्तक 10 अध्यायमा खोलिएको पुस्तक खानु भएको प्रतिज्ञाको गोठालो नयाँ योनाको माध्यमबाट सारा संसारभर गवाही हुँदै गरेको यो बेला हो भन्ने कुरा बुझ्नमा परमेश्वरले सबैलाई मद्दत गरिदिनु भएको होस्। विशेष गरी संसारभरका पास्टरजनहरू यो नयाँ करार प्रकाशको पुस्तकको गवाहीहरू राम्रोसँग सिकेर आफ्ना सारा सन्तजनहरूलाई सिकाएर स्वर्गमा पुर्याउने सर्वोत्कृष्ट आशिषित पास्टरजनहरू बन्न सक्ने गरी परमेश्वरले वातावरण तयार पारिदिनु भएको होस्। यो समय साथमा रहनुभएका हरेक जनहरूको परिवार, व्यवसाय र गर्ने जे जति हातहरू छन् परमेश्वरले आशिषित बनाइदिनु भएको होस् र आउँदो समयमा पनि आत्मा र शरीरमा स्वस्थ रहेर फेरि भेट्न सक्ने गरी परमेश्वरले वातावरण तयार पारिदिनु भएको होस्। प्रभु येशूको नाममा विश्वास गर्दै धन्यवाद र प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, आजको वचन यहाँसम्म राख्नेछौँ र अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।